राइट टु अनम्युट योरसेल्फ, तिमीसँग राइट छ, अनम्युट गर्न सक्छौ। तर जताभावी अनम्युट नगर्ने। डिस्टर्ब कहीँ पनि फिल भयो भने म सबैलाई एकचोटि म्युट गरिदिन्छु। ल सबैलाई फेरि है, सबैलाई ह्याप्पी विजयादशमी। तिहारको लागि त फेरि आउँला भेट्न होइन, तिहारपछि दसैँपछि भेट भइहाल्छ। हिजो हामीले रेस क्वेसन सुरु गरेका थियौँ। यु हेभ एनी क्वेरी, केही क्वेसन छ भने सुरु गर, होइन भने आज हामी स्टेप 1, 2, 3, 4 गर्दै हामी 4वटा स्टेप भनेको थियौँ। ग्लाइकोलाइसिस, एक्सिटिक एब्सन, एटिएस, क्रेब साइकल भनेको थियौँ। 4वटा स्टेप मध्ये आज हामी 2टा स्टेप सिधा आउँछौँ। ल कसको कुनै कुरा छ भने च्याट बक्समा आउन सक्छौ। यु क्यान राइट डाइरेक्टली विथ अन च्याट बक्स। छैन भने सुरु गरे है त। एरोबिक रेस्पिरेसन ब्याक्टेरियामा कहाँ हुन्छ? ब्याक्टेरियामा माइटोकन्ड्रिया हुँदैन। ब्याक्टेरियामा यो त कहाँ हुन्छ? यो कहाँ हुन्छ स्टेप सुप्रिया? यो कहाँ हुन्छ ननु? ग्लाइकोलाइसिस कहाँ हुन्छ? साइटोप्लाज्ममा हुन्छ नि हैन? साइटोसोल भनेको थिएँ। यो 3टा कहाँ हुन्छ सुप्रिया? बताऊ माइटोकन्ड्रिया। यदि माइटोकन्ड्रिया छैन भने या त हुँदैन, यदि ब्याक्टेरिया हो भने हुन्छ, तर कहाँ? ब्याक्टेरिया माइटोकन्ड्रिया हुँदैन। ब्याक्टेरियाको माइटोकन्ड्रिया मेजोम हुन्छ। मेजोमेजको अर्गेनको इन्फोल्डिङ, मेम्ब्रेनको इन्फोल्डिङ मात्रै हो। ब्याक्टेरिया पढ्दा अलिकति पढ्छौँ हामी। आज हामी पढ्छौँ कि ग्लाइकोलाइसिस, राइट? ल यहाँसम्म ठिक छ सबैको? आज हामीले ग्लाइकोलाइसिस पढ्यौँ, राइट? व्हाट इज ग्लाइकोलाइसिस? ठिक छ, सुरु गरौँ है तब। सबै आइपुग्यो? 197 आउँदैछ। ल हामीले पढ्ने आजको साइकलको नाम ग्लाइकोलाइसिस, मतलब ग्लुकोजको ब्रेकडाउन। यसलाई डिस्कभर गर्ने मान्छे इब्डेन मेरक पारस, त्यही भएर हाम्रो यसको नाम के रहेछ? इएमपी पाथवे रहेछ। सो यसमा के हुन्छ? व्हाट ह्यापन इन ग्लाइकोलाइसिस? पता हो एनीबडी? ग्लाइकोलाइसिसमा के हुन्छ? इन्ट्राक्सन भाग लिने, सकेसम्म इन्ट्राक्सन भाग लिने। अनलाइन क्लासमा हामी अलि लामै कोर्स गर्छौँ। फिजिकल क्लासमा चाहिँ एकदम सर्ट हुन्छ। फिजिकल क्लासमा क्रेडिट आवर पनि कम छ। अनलाइन कोर्समा हामी लामै कोर्स गर्छौँ, त्यसले गर्दा सजिलो पनि छ। ल बताऊ त। ग्लाइकोलाइसिसमा हामी के हुन्छ? ग्लाइको भनेको के हो? ग्लुकोज होला नि त हैन? ग्लुकोजलाई ब्रेकडाउन गर्नु खोजेको। सो व्हाट इज ग्लाइकोलाइसिस सोध्यो भने आन्सर के हो? ग्लाइको मिन्स ब्रेकडाउन अफ ग्लुकोज भन्नु पर्यो। ब्रेकडाउन अफ ग्लुकोज त भन्न पर्यो, तर ग्लुकोज केमा? ग्लुकोज इन्टु भनेको केमा गयो भन्दा पाइरुविक एसिडमा गयो। यो चाहिँ याद गर्नु पर्यो। ग्लुकोज इन्टु पाइरुविक एसिड। ल हाम्रो ग्लाइकोलाइसिस यही हो। अब ग्लुकोजबाट हामीले एउटा इक्वेसन सम्झिराख्नु पर्ने। हामीले जो मेजर इक्वेसन छ त्यो सम्झिराख है, दिमागमा राखेर। हामीले फुटाउनु खोजेको के हो? C6H12O6 लाई अक्सिजनको प्रेजेन्समा युज गरेर के निकाल्न खोजेको हो? अक्सिजनको प्रेजेन्समा युज गरेर हामीले निकाल्न खोजेको के हो त? कमन कम्पाउन्ड्स के हो? कार्बन डाइअक्साइड 6वटा अनि वाटर पनि 6वटै निकाल्ने हो, र एटिपी चाहिँ 36 या 38 एटिपी निकाल्न खोजेको हो। यो त क्लियर छ? यो त हामीले सुरुको इक्वेसन हामीले यही भनिरहेको छौँ। यो इक्वेसन हामीले प्रुभ गर्न खोजिरहेको छौँ। अब प्रुभ गर्न सम्भव छ छैन हामीले हेर्नु पर्यो। ल बताऊ, यो हो ग्लाइकोलाइसिस। यसको नाम के हो? मैले 1 स्टेपमा सिधाएँ, यो ग्लाइकोलाइसिस, यो ग्लाइकोलाइसिस हो। ल बताऊ, ग्लाइकोलाइसिसमा अक्सिजन युज हुन्छ हुँदैन? एनीबडी? हुँदैन। किन भन्दा यहाँ हेर त, यहाँ अक्सिजन 6वटा छ, यहाँ पनि अक्सिजन 6वटै छ। त अक्सिजन 6वटा भएपछि अक्सिजन युज भएन। CO2 आउँछ आउँदैन? CO2 आउँछ आउँदैन? आउँदैन, किन कार्बन यहाँ 6वटा छ, यहाँ पनि जोडा, कार्बन 6वटै छ, कार्बन 6वटै छ, CO2 पनि आउँदैन। वाटर आउँछ आउँदैन ग्लाइकोलाइसिसमा? इन प्रोडक्ट र फर्स्ट र लास्ट कम्पाउन्ड हेर न, 2टा मोलिकुलर पाइरुविक एसिड छ नि त। वाटर आउँछ कि आउँदैन होला? एनीबडी? च्याटमा हो, च्याटमा। ग्लाइकोलाइसिसमा सोध्ने क्वेसन यही हो कि ग्लाइकोलाइसिसमा कतिवटा अक्सिजन युज हुन्छ, कतिवटा कार्बन डाइअक्साइड आउँछ, कतिवटा वाटर आउँछ, कतिवटा एटिपी आउँछ, यही सोध्ने त हो नि। वाटर आउँछ आउँदैन होला? आउँदैन। किन? वाटर आउन हाइड्रोजन हेर त, यतापट्टि कार्बन कति छ? यसमा हेर, कार्बन 6वटा छ, हाइड्रोजन कतिवटा छ? 12वटा छ। हाइड्रोजन त 12वटा छ हैन? हाइड्रोजन H2H भनेको हाइड्रोजन, H भनेको 12वटा छ। जे छ त्यही हेर्ने हो कि। हाइड्रोजन 12वटा छ, H भनेको 12वटा छ यतापट्टि, अनि यतापट्टि अक्सिजन चाहिँ 6वटा छ। त्यही त हो यो। अब यतापट्टि पनि कार्बन कति छ? 6वटै छ, मतलब कार्बन डाइअक्साइड इज नट रिलिज। अक्सिजन कति छ? अक्सिजन कति 6वटा छ, अक्सिजन इज नट युज।
एन्ड हाइड्रोजन यहाँ 12 छ, यतापट्टि हाइड्रोजन जम्मा 8 वटा छ भनेपछि 4 वटा हाइड्रोजन कहाँ गयो त? 2 टा हाइड्रोजन कता गयो थाहा भएन, तर वाटर निक्लिँदैन। किन? अक्सिजन कहाँबाट आउने त? त्यो आन्सर त क्लियर छ। हेर त, ग्लाइकोलाइसिसमा के आउँदो रहेछ भन्दा ग्लाइकोलाइसिसमा अक्सिजन पनि आउँदैन, O2 पनि चाहिँदैन, CO2 पनि आउँदैन, अनि वाटर पनि आउँदैन। तर के आउँछ? एटिपी आउँछ आउँदैन? त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। एटिपी आउँछ आउँदैनको लागि हामीले स्टेप हेर्न पर्यो। सो ग्लाइकोलाइसिस यदि मैले लेखेँ भने यहाँ के लेख्छु? 2 टा एडिपी युज गरेर 2 टा एटिपी आउँछ, यो मलाई थाहा छ, तर मैले लेख्दै। अनि 2 टा हाइड्रोजन कसले लग्यो त? हाइड्रोजन त 12 छ, यहाँ हाइड्रोजन त जम्मा 8 वटा मात्रै छ। 3 छ, 1 4 हुन्छ, इन्टु 2 8 भयो। हाइड्रोजन कसले हो त? युनिभर्सल एसिडको NAD रिड्युस टु NADH2 हो। यति भयो भने सकियो, यो 1 स्टेप रिएक्सनको ग्लाइकोलाइसिस हो। ल लेख त यो ग्लाइकोलाइसिस हो। सर तर सर यहाँ लेखेको छ सर 10 molecules of H2A is used to in glycolysis and 18 Krebs cycle सर। के भयो त? नहीं सर यहाँ त युज भइरहेको छ नि सर वाटरको। यहाँ युज भएको छ वाटर, हेर त यहाँ भएको छ, यहाँ हेरिरहेको छ नि सर। अनि सकिएको त कुरा सक्यो, सबै कुरा क्लियर छ नि। यहाँ के किताब पल्टाएर नबस्छ न। हो, मैले पढाइरहेको छु, मैले पढाउँदा त्यो किताब किन पढाउनु पर्यो? तिमी किताब पढ्छौ भने घरमै बस्छ, मलाई सुन्नै पर्दैन, मलाई कम्पेयर गर्ने होइन किताबसँग। मैले जे पढाउँछु ध्यान दिएर हेर्ने। सरी सर। सर एउटा अझ क्वेशन थियो सर। पहिला मैले पढाउनै पाएको छैन, क्वेसन सोधेपछि मैले कहिले पढाउने? सरी सर। सक्यो त, सबै सकिया छैन नि। मैले ग्लाइकोलाइसिस सक्यो, कुनै क्वेसन छ भने बल्ल सोध्ने हो कि म पढाउँदैछु, ध्यान दिएर सुन्ने। ग्लाइकोलाइसिस सक्यो, अब तिम्रो कुनै क्वेसन छ भने त तिम्रो पालो आइहाल्छ त। मैले सुरु पनि गराएको छैन, अब क्वेसन बर्साउन थालेपछि मैले पढाउने कि तिम्रो आन्सर दिने त? आन्सर दिन बुझाउन सक्दिनँ। तिम्रो हरेक क्वेसनको आन्सर आइसक्छ। इन्ट्रान्समा आउने हरेक क्वेसनको आन्सर मैले दिन्छु, त्यो मेरो काम हो। त्यही भएर मैले के पढाउँछु त्यसलाई फोकस गर, बाहिर नजाऊ। क्वेसन सोध्नेलाई क्वेसन सोध्न पाइन्छ, तर मैले ग्लाइकोलाइसिस सकिएपछि तिमीले क्वेसन सोध्ने हो। ग्लाइकोलाइसिसको बारेमा अहिले क्वेसन सोधेर हुँदैन, म धेरै कुरा गर्नेवाला छु यहाँ। के थाहा वाटर निक्लिन्छ कि? तर वाटर निक्लिँदैन अहिले कन्फर्म छ। किन भन्दा यहाँ हाइड्रोजन हेर न, हाइड्रोजन यहाँ कति छ? 12 छ। यहाँ हाइड्रोजन कति छ? 8 मात्रै छ। बाँकी 4 हाइड्रोजन यसले लग्यो। युनिभर्सल एसिड त यहाँनिर हो, यो सिस्टममा चाहियो। सो ग्लाइकोलाइसिसमा के चाहियो सोध्यो आन्सर क्लियर रहेछ। ग्लाइकोलाइसिसमा ग्लुकोज पनि चाहियो, NAD पनि चाहियो, युनिभर्सल इलेक्ट्रोन प्रोटोन एक्सेप्टर हो। NADP होइन सन्तोष, NAD। P भनेको फोटोसिन्थेसिस हो, NAD भनेको युनिभर्सल इलेक्ट्रोन प्रोटोन एक्सेप्टर हो, निकोटिनामाइड डाइन्युक्लियोटाइड्स हो। P लेख्यो भने नेचुरल इलेक्ट्रोन प्रोटोन एक्सेप्टर जो फोटोसिन्थेसिस लागि हो। र यहाँ ADP पनि चाहियो। यो त जम्मा टोटल स्टेप कति छ? यहाँ 10 स्टेपलाई मैले 1 स्टेप पनि लिएर आइदिएँ। अब कन्डेन्स बनाउँदाखेरि सबै कुरा त देखिँदैन होला यसमा। कन्साइज दिन खोज्या त होइन, सानो बनाउन खोज्या हो, तर सबै कुरा त यहाँ त आउँदैन। अब यसले प्रश्न के भन्दै भन्दा ग्लाइकोलाइसिस नट ओन्ली ब्रेकडाउन, यो ब्रेकडाउन मात्रै होइन रहेछ। किन ब्रेकडाउन मात्रै होइन भने त ग्लुकोजको हाइड्रोजन कतै लस भएको छ। हाइड्रोजन लस भनेको अक्सिडेसन हो। ग्लाइकोलाइसिस अक्सिडेसन पनि हो। अक्सिडेसन पनि सोच कहिले ग्लाइकोलाइसिस के हो सोध्यो भने ब्रेकडाउन त हो रहेछ, प्लस अक्सिडेसन हो। किन लस अफ हाइड्रोजन फ्रम ग्लुकोज भएको छ, कसले हो? NADP। अब यो कहाँ जान्छ? पछिको काम हो हाम्रो। अब यो कहाँ जान्छ? यो पनि यसपछिको कुरा हो, तर हामीले ग्लाइकोलाइसिस सिधायौँ। ग्लाइकोलाइसिस कति स्टेप छ? 3 स्टेपलाई मैले 1 स्टेप लगिदिएँ कि 10 स्टेप 1 स्टेप लगिदिएँ। यसरी आउँदाखेरि यो फस्फेट त यहाँ छ नि त, यो फस्फेट छ एटिपी। यो एटिपी कहाँबाट हामी एनालाइसिस गर्नै पर्छ, यो एटिपी कहाँबाट हामीले खोज्नै पर्छ। एटिपी को सोर्स के हो हामीले खोज्नै पर्छ, किन यहाँ त फस्फेट छैन। यहाँ त फस्फेट छैन। यो D भनेको 2 टा फस्फेट हो, यो T भनेको ट्राइफस्फेट हो, यहाँ त 3 टा फस्फेट छ। यो 2 टाबाट एउटा फस्फेट त कतैबाट आउनु पर्यो, यहाँ त सिस्टम त कहीँ देखाएकै छैन। यदि सिस्टम यहाँ क्लियर छैन भनेपछि अब हामीले इनअर्ग्यानिक फस्फेट कहाँबाट पाउने त? किन यहाँ त डाइफस्फेट छ, ट्रिपल फस्फेट छ। इक्वेसन त लेखेँ मैले, कम्प्याक्ट त बनाइदिएँ। यो ग्लाइकोलाइसिस त भयो, तर यो ग्लाइकोलाइसिसमा क्लियर कुराहरू चाहिँ आएन। फस्फेट कहाँबाट थाहा छैन, सायद हामीलाई फस्फेट पनि चाहिन्छ होला, मतलब फस्फेट पनि जोड्नु पर्ने होला यहाँ। अब फस्फेट दिन्छ कसले त? केही न केही त पक्का हुनै पर्यो। त्यो फस्फेटको खोजी गर्नलाई अब मैले कति स्टेप पढाएँ? यहाँ 1 स्टेप भयो यो होइन, टोटल त 10 स्टेप बनाएको छु मैले, 10 स्टेप हो। अब यसलाई म 2 टा स्टेप लैजान्छु है त, याद गर्ने। पहिला के भन्नु पर्यो हामीले? 10 स्टेप भन्नु पर्यो। मेजर स्टेप 10 छ, के अरे टोटल स्टेप 10 छ, तर 10 स्टेप भन्दै मेजर स्टेप कतिवटा छ भन्यो भने सोध्यो नि। मेजर इभेन्ट चाहिँ 3 टा मात्रै हुन्छ है। फेरि हुनलाई स्टेप कति? 10, डाउट गर्नु छैन। 10 मा पनि 7 वटा चाहिँ मेजर रिभर्सिबल छैन, रिभर्सिबल छ, 3 टा इरिभर्सिबल छ। मेजर इभेन्ट चाहिँ 3 टा मात्रै हुन्छ। अब म के गर्छु? 10 वटालाई 3 टा स्टेपमा कन्भर्ट गर्ने कोसिस गर्छु। सुशील
सो रिफ्रेस गर्नु मैले साउन्डमा केही समस्या छ एनीबडी सुशीलले के भनेको छ सर साउन्डमा ल्याकिङ छ भनेको छ एनी प्रब्लम अरु कसैलाई छैन राइट नो भनेको छ सुशील अरु कसैले पनि यस भनेको छैन सबैले नो भनेको छ सायद मोस्ट प्रोबब्ली प्रब्लम फ्रम यु तिमीबाट हुन सक्छ यहाँ एभ्रीबडी सबैलाई मैले सोद्धाखेरि लक्ष्मी प्रिया सबैले नै नो भनेको छ अब सायद मोस्ट प्रोबब्ली अन योर डिभाइस है त ल यो चाहिँ याद गरेर अब हामीले त के पढ्यौं एउटा स्टेप मात्रै हामी याद गर्ने इन्ट्रान्समा सधैँ याद गर्ने इन्ट्रान्समा अल इभेन्ट्सहरु अल स्टेप इम्पोर्टेन्ट छैन नट इम्पोर्टेन्ट घोक्नु पर्दैन म तिमीलाई सबै स्टेप पढाउनेवाला छैन यो सबै स्टेपलाई हामी के गर्छौं कम्प्याक्ट बनाउँछौं एक्जामको हिसाबले जुन चाहिन्छ त्यो मात्रै हामी पढ्छौं अब मैले के गरे यति कम्प्याक्ट बनाए कि एउटा मात्र स्टेप बनाए एउटा स्टेप बनाउँदा तिम्रो आन्सर आएन त्यही भएर अब एउटालाई के गर्छु म तीनटा स्टेपमा लैजान्छु यो तीनटा स्टेप आउँदाखेरि हाम्रो आन्सर आयो भने चाहिँ हामी यतिमै छोड्दिन्छौं अझै आएन भने हामी अझै मोर स्टेप गराउँछौं अहिले मैले के भने क्रेभ साइकल ग्लाइकोलाइसिसमा कति स्टेप छ रे ग्लाइकोलाइसिसमा 10 स्टेप छ त्यसलाई चाहिँ अब मैले के गर्छु वन स्टेपमा लेखेँ त्यो चाहिँ अझै आन्सर दिएन के दिएन अघिको क्वेशनले के आन्सर दिएन भन्दा 10 स्टेपलाई मैले एउटै स्टेपमा आउँदा त हाम्रो आन्सर के आउँदो रहेछ र त 10 स्टेपलाई एउटै स्टेपमा ल्याउँदा त के आउँदो रहेछ वन स्टेप पनि यसमा के भयो यो एटीपी कहाँ आउँछ थाहै भएन कहाँबाट आउँछ एटीपी थाहै भएन एउटा कुरा यहाँ थाहा भएन अरु चाहिँ थाहा भएको छ अक्सिजन ब्रेकडाउन भनिन्छ तर यो एटीपी दुईटा नै एटीपी आउँछ कहाँबाट आउँछ थाहा छैन नि त हो यो हेर्नको लागि सायद इनअर्गानिक फस्फेट कहीँ युज गरेको हुन्छ कि भनेर हामी कोसिस गर्छौं अब यसलाई चाहिँ हामीले हेर्दा चाहिँ 10 स्टेप भन्यौ सुरुमा कहिले डाउट नगर्ने 10 वटा स्टेप छ 10 वटा कुन कुन त्यो पनि हेरौँला अब यसलाई कन्साइजली म 3टा स्टेपमा लैजान्छु क्रेभ साइकल ग्लाइकोलाइसिसमा मेजर इभेन्ट कति छ भने 3टा रहेछ त्यो मेजर इभेन्ट मध्ये एउटा इभेन्टमा के हुन्छ ग्लुकोज मोलिक्युल इन्ट्री गर्छ ग्लुकोज मोलिक्युल पुग्छ कहाँ फ्रुक्टोज 1,6 डाइफस्फेट अब यहाँ बुझ्नु पर्ने कुरा है त हामीले सुरु गर्ने त जहिले पनि ग्लुकोज हो रिक्वायरमेन्ट नम्बर 1 इज ग्लुकोज रिक्वायर्ड के चाहियो भन्दा आन्सर क्लियर आयो रिक्वायर्ड के हो पहिलो त ग्लुकोज नै चाहियो अब ग्लुकोजलाई के बनाउनु छ रे फ्रुक्टोज 1,6 डाइफस्फेट यहाँ कति स्टेप छ भन्दा 1 नम्बर स्टेप 2 नम्बर स्टेप र 3 नम्बर 3टा स्टेप छ यहाँ मैले एकैचोटी कम्पाइल गरेको छु है यो अब सबै स्टेप जान्नु आवश्यक छैन तिमीले थाहा पाइहाल्छौ यो स्टेप नम्बर 1 पनि हो 2 पनि हो र 3 हो अब यहाँ के चाहियो होला यसो विचार गर त कोशिश गर व्हाट मे बी रिक्वायर्ड यसमा के चाहियो होला एनीबडी ट्राई टु गिभ द राइट आन्सर अन च्याट बक्समा स्टेप बाइ स्टेप बुझ्ने है यो के चाहियो यहाँ ओइ अनम्युट गर्ने हो भने बोल्ने आकाश त्यतिकै अनम्युट गर्न नबस्ने ख्यार अनम्युट किन अनम्युट गर्नु पर्यो तिमी बोल्नु छैन भने किन अनम्युट गर्नु पर्यो डिस्टर्ब मात्रै बोल्नु छ भने मात्रै अनम्युट गर्ने बोल्नु छैन भने अनम्युट नगर्ने राइट फर्स्ट पेज चाहियो राइट मोहम्मद रिवाज इन्जाइमको कुरा नगरेर म स्टेप बाइ स्टेप बनाएको छु कि यहाँ हेर त ग्लुकोजलाई फ्रुक्टोजमा कन्भर्ट गर्न पर्यो चाहियो त्यसमा इन्जाइमको डाउट छैन ठीक छ इन्जाइम पनि चाहियो त्यो पनि मैले बुझेँ त्यो भन्दा ठुलो कुरा त यहाँ के चाहिरहेछ इन्जाइम त हरेक स्टेपमा चाहिन्छ नि हेर त इन्जाइम कुरा नगरेर जय प्रकाश यहाँ फस्फेट दुईटा आइसक्यो के फस्फेट कसैले दिन पर्यो हो सो वी निड दुईटा एटीपी आइस हेर त्यस रिक्वायरमेन्ट इन्जाइम छोड्देऊ इन्जाइम नजाऊ अहिले इन्जाइमको कन्सर्न नगर इन्जाइम त हरेक स्टेपमा चाहिन्छ इन्जाइम मेजर इम्पोर्टेन्ट क्वेसन होइन सो इन्जाइमलाई छोड के चाहियो यो बाहेक पनि दुईटा एटीपी चाहियो कसै थाहा पाइयो दुईटा एटीपी चाहियो भनेर ग्लाइकोलाइसिसको निड नै आइसक्यो तिमीलाई सोध्ने रिक्वायरमेन्ट हो रिक्वायर नम्बर 1 ग्लुकोज अब इन्जाइम छोड्दै इन्जाइम कता चाहियो पछि हामी अन्तिम हिसाब गरौँ न चाहियो के एटीपी बिना ग्लाइकोलाइसिस सुरु हुन्छ हुँदैन सो ग्लाइकोलाइसिसको उद्देश्य एटीपी निकाल्ने हो केन द फंक्शन अफ ग्लाइकोलाइसिस इज टु प्रोड्युस एटीपी हो केन त्यो त कन्साइज आन्सर दिने कसरी कि यस कि नो दुईटा फस्फेट चाहियो किन डाइफस्फेट भनेको छ ग्लुकोजलाई फ्रुक्टोजमा कन्भर्ट गर्न सकिन्छ के ग्लुकोजलाई फ्रुक्टोजमा कन्भर्ट गर्न केही गाह्रो छैन किन आइसोमेरेज इन्जाइमले गरिदिहाल्छ सक्यो तर फस्फेट त यहाँ छैन नि त एउटा फस्फेट छ अर्को फस्फेट छ डाइफस्फेट हो यो फस्फेट एटीपी त्यो ग्लाइकोलाइसिसमा ग्लुकोजलाई फ्रुक्टोज 1,6 डाइफस्फेटमा कन्भर्ट गर्नको लागि एटीपी चाहिन्छ मतलब एटीपी इज रिक्वायर्ड विथआउट एटीपी ग्लाइकोलाइसिस सुरु हुन्छ हुन्न मेरो क्वेशनको आन्सर त्यो विथआउट एटीपी ग्लाइकोलाइसिस सुरु हुन्छ कि हुँदैन मेरो क्वेशन त्यति हो विथआउट एटीपी ग्लाइकोलाइसिस सुरु हुँदैन भन्नु पर्यो राइट अब हामीले 3टा स्टेप सिधै 3 अब यो फ्रुक्टोजमा 6वटा कार्बन छ हामीले बनाउनु पर्ने के हो हामीले त 3टा कार्बन कम्पाउन्ड बनाउनु पर्यो नि त यसलाई फुटाएर दुईटा मोलिकुल 3टा कार्बन भएको बनाउनु पर्यो 3टा कार्बन हुनको लागि किन 6वटा कार्बन छ पाइरोक्समा 3टा मात्रै कार्बन छ यसलाई फुटाउनु पर्यो भने चाहिँ अब स्प्लिटिङ गर्ने स्टेप सो स्टेप नम्बर यो 1 जो हामीले देख्यौ नि
यो 1 2 3 लाई सँगै भन्दियो भने यसलाई के भन्नु भयो दिस इज कॉल्ड इन्भेस्टमेन्ट केलाई किन यसलाई इन्भेस्टमेन्ट फेज भन्ने हो ग्लाइ क्लासको इन्भेस्टमेन्ट फेज नम्बर 1 भयो केले किन यसलाई इन्भेस्टमेन्ट एनीबडी एनी आइडिया किन इन्भेस्टमेन्ट भनेको भन्दा यसमा यसले एटी हामीले रेसपेक्सन के गर्न खोजा एटी निकाल्न खोजा त रिलेटिभ खायो अब हाम्रो काम के हो स्प्लिटिङ नम्बर बी मा के गर्नु पर्यो स्प्लिट गर्न पर्यो किन स्प्लिट गर्न पर्यो भन्दा हामीलाई कार्बन घटाउनु छ स्प्लिटिङ भयो दुईटा मोलिक्युल बनेर त्यस सो स्टेप 2 इज स्प्लिटिङ ल तीनटा कार्बन फुटायो नि त्यस नम्बर 1 इन्भेस्टमेन्ट रहेछ नम्बर 2 चाहिँ कार्बन फुट्यो भनेपछि नम्बर दोस्रो स्टेपमा जाऊ दोस्रो स्टेपलाई के भन्ने रहेछ स्प्लिटिङ अथवा क्लिभेज भन न CLEAVAJ क्लिभेज भएको ब्रेक गर्न खोजेको ब्रेक भयो राइट आइसोमर हो दुवै फेरि यो चाहिँ दुवै आइसोमर हो राइट अब यहाँ दुईटा स्टेप आयो यहाँ स्टेप कुन छ 1 र 3 त गइसक्यो यो क्लिभेज हुने स्टेप नम्बर 4 हो यो आइसोमर हुने प्रोसेस स्टेप नम्बर 5 हो याद गर्ने यो 5 तिम्रो +2 मा 5 हो अब मैले इन्ट्रान्स पढाउँदा यो 5 होइन दिस नट काउन्टिङ स्टेज यो काउन्टिङ स्टेज होइन काउन्ट गर्न पाइँदैन भन्ने हो यो अब तिम्रो +2 मा पढ्दा चाहिँ 5 भनेको छ सो 4 इज क्लिभेज 5 चाहिँ होइन यो अब +2 मा चाहिँ 5 भनेको छ अब म यहाँ चाहिँ 5 भन्दिनँ सो यहाँ के खर्च भयो के पनि खर्च भयो जस्ट सिम्पल भाषामा क्लिभेज मात्र भयो अब यसले के दिन पर्यो यसले पनि दिने त के हो अन्तिममा के पाइरुवेट नै दिने हो यसले पनि पाइरुवेट दिने हो सेम प्रोसेस हो दुवैमा पाइरुवेट आयो पाइरुवेट आयो मतलब पाइरुवेट दुईटा आयो अब दुवै ठाउँमा याद गर्ने अब यहाँ बुझ्नुपर्ने तिम्रो कुरा के भन्दा यो स्टेपमा यो कम्पाउन्ड र यो कम्पाउन्ड सेम हो नि फेरि मतलब यो दुवै आइसोमर हुन्छ यो DHAB भन्ने कम्पाउन्ड पनि 3-बिजेल भन्ने कम्पाउन्ड पनि 3-बिजेल नै भएर जाने हो जुन जता गयो नि रियाक्सन त सेम हुन्छ भनेको हामीले कति स्टेप हेर्यौँ यहाँ अब 5 यहाँ इग्नोर गर्ने हो नि यसलाई 5 लेख्न पाइयो अब इन्ट्रान्सर 5 होइन भनेपछि यहाँ के भयो यहाँ स्टेप नम्बर 5 नम्बरदेखि 10 नम्बरसम्म यहाँ भयो यहाँ चाहिँ 5 देखि 10 नम्बरसम्म स्टेप भयो ल बताऊ 5 देखि 10 सम्म पुग्दाखेरि यसलाई हामी पाइरुवेटको ठाउँमा के लेख्न सकिन्छ बुझाउनु मात्रै खोजाए मैले पाइरुविक एसिड लेख्न खोजा +2 मा पाइरुवेट लेख्न चलन छ हामी आजकल पाइरुवेट भन्छौँ ल बताऊ के भएको होला यहाँ व्हाट मे बी द प्रोसेस इन स्टेप 5 to 10 नम्बर सी स्टेप त यो के भएको होला 5 to 10 मा विचार गर त यसो हेरेर कम्पाउन्ड हेरेर भन्न सकिन्छ कम्पाउन्ड हेरेर भन्न सकिन्छ स्टेप नम्बर 5 देखि 10 सम्म के भएको होला जहिले पनि रियाक्सन मेकानिजममा इनपुट हेर्ने आउटपुट हेर्ने रियाक्सन आफै आउँछ के त्यसलाई मैले पाइरुवेट लेखेँ भने के भएको होला एनीबडी ट्राई टु गिभ द राइट आन्सर के भएको हुन सक्छ के भएको हुनुपर्ने हुन्छ पहिलो कुरा यहाँ हेर AL छ मतलब यो एसिड हो सन्तोष अल्डिहाइडलाई एसिडमा कन्भर्ट हुनको लागि अक्सिडेसन गर्नु पर्यो कहाँको रिडक्सन भन्छ अक्सिडेसन गर्नु पर्यो दोस्रो यहाँ फस्फेट छ यहाँ फस्फेट छैन डी फस्फोराइलेसन हुनु पर्यो मतलब यहाँ के निकाल्ने भयो यसले ATP निकाल्ने भयो सो स्टेप नम्बर सी इज ATP जेनेरेसन भयो ATP अघि खाएको थियो नि ATP निकाल्नु पर्यो कसरी थाहा भयो त्यो किन यहाँ त तीनटा थर्ड कार्बनमा फस्फेट छ नि त यहाँ पनि फस्फेट छ क्लियर छ फस्फेट फाले या त पाइरुविक एसिडमा त फस्फेट छैन नि त यहाँ पो फस्फो छ त फस्फोग्लिसरलमा पो छ त यहाँ पनि फस्फो छ पी छ फस्फेट छ सो हामीले दुईटा काम के गर्नुपर्ने छ अक्सिडेसन र डिफस्फोराइलेसन गर्नै पर्ने रहेछ सो क्रेभ साइकल के ग्लाइकोलाइसिस भनेको अक्सिडेसन हो भन्ने कुरा थाहा भयो अब त्यहाँ के हुन्छ म यहाँ क्रस गरिदिन्छु अब म यहाँ लेखिदिन्छु म यो पाइरुविक एसिड भयो किन अल्डिहाइड एसिड गर्नु छ भनेपछि यहाँ के गर्नुपर्छ हाइड्रोजन लस गर्नु पर्यो त्यो फालेको हाइड्रोजन कसले लिन्छ अरे युनिभर्सल इलेक्ट्रोन प्रोटोन एक्सेप्टरको अब यहाँ के हुन्छ त्यही लेख्न खोजा कि युनिभर्सल इलेक्ट्रोन प्रोटोन एक्सेप्टरको NAD राइट यहाँ के भयो NAD इन्ट्री गर्यो र बन्यो के हो NADH2 बन्यो यहाँ एउटा NADH2 बन्यो यहाँ पनि के बन्यो NAD इन्ट्री इन्टु NADH2 राइट सेम हो दुवै मेकानिजम एउटै हो कि इन्टु 2 गरे पनि हुन्छ ल यो त अक्सिडेसन भयो तर फस्फेट फाल्नु पर्यो नि त फस्फेट फाल्यो भने कसले लिन्छ यहाँ फस्फेट फाल्नु पर्यो भने कसले लिन्छ यहाँ अगाडि छ नि त ADP अगाडि आएर बसेको छ नि यहाँ के गर्छ अब ADP आउँछ एउटा ADP ले एउटा फस्फेट लिन्छ र के बनाउँछ ATP बनाउँछ यहाँ पनि के हुन्छ एउटा ADP अलरेडी छ त्यो ADP ले के गर्छ फेरि एउटा फस्फेट निकाल्छ सो बताऊ ATP नेट गेन कति भयो अघि प्रोड्युस कति भएको थियो ATP कति प्रोड्युस भएको थियो अघि एउटा पनि भएको थिएन अघि खाएको थियो कति दुईटा अहिले निकाल्यो कति ATP निकाल्यो कतिवटा कहाँ छ चारवटा भने कहाँ देखाएको छ चारवटा भने बेकुप रहेछ दुईटा निकालेको छ नेट गेन कति भयो
अब 8 लेखा छ फेरि बहादुरहरु 101 महारथीहरु छन् यहाँ त प्रोड्युस कति भयो एटीपी कति आयो कोही 0 लेख्ने पनि छ नि फेरि बुझ्नु सुझ्नु छैन नि खाएको कति हो यहाँ कन्ज्युम कति 2 प्रोड्युस कति 2 राइट प्रोड्युस पनि 2 नै भएको छ र याद गर्नु पनि यो कन्ज्युम कति भयो भनेर सोध्यो भने आन्सर कन्ज्युम भनेको 2 नै हो अनि प्रोड्युस कति भएको छ अहिलेसम्म 2 नै भएको छ मतलब गेन कति नेट गेन कति भयो नेट गेन आन्सर कति नेट गेन 0 राइट यतिसम्म त थाहा भयो हामीले स्टेप त आयो यहाँसम्म त आयो मैले पुरै लाग्न सकेको त भनेको छैन नेट गेन त 0 भयो तर हामीले एटीपी क्रेभ साइकलमा ग्यासमा एटीपी खाँदो रहेछौँ र एटीपी निकाल्दो पनि रहेछौँ अझै स्टेप्सहरू बाँकी नै छ त्यो स्टेपमा अब हामी के गर्छौँ यहाँ आइसोमराइज हुनुपर्छ आइसोमराइज गर्दा एउटा के काम गर्नुपर्छ भन्दा फस्फेटको एक्सचेन्ज है यो चाहिँ अहिलेसम्मको हिसाब हो अब एउटा अन्तिम स्टेप बाँकी छ त्यो स्टेप भनेको के अब के गर्नुपर्छ यो कम्पाउन्डलाई भन्दा त्यो फस्फोग्लिसराइडलाई आइसोमराइज गर्नको लागि यहाँ के चाहिन्छ H2O प्लस IP लेख्ने चलन छ यो भनेको के हो H2O वाटर पनि चाहिन्छ इनअर्गानिक फस्फेट पनि चाहिन्छ यसलाई हामी H3PO लेख्न सकिन्छ सो तिमीले कहीँ क्रेभ साइकलमा हेर्यो भने स्टेप नम्बर 5 मा हेर्न सक्छौ त्यहाँ के लेख्या हुन्छ H3PO4 इन्ट्री गरेको देखाएको हुन्छ भनेको त्यहाँ H3PO4 इन्ट्री गर्छ र फस्फेट चाहिँ के गर्छ फाल्दिन्छ एउटा ATP भएर मतलब के चाहियो यहाँ फस्फेट चाहियो नि फस्फेट त यहाँ छ के लियो H3PO4 पनि लियो के निकाल्यो ATP निकाल्यो मतलब के चाहियो यहाँ ADP पनि चाहिँदो रहेछ भन्नु पर्यो यहाँ यही फस्फोरिक एसिड आयो फस्फोराइलेसन भयो यहाँ पनि सेम केस हो भनेको अब हामीले के लेख्नु पर्यो भन्दा क्रेभ ग्लाइकोलाइसिसमा खाली क्रेभ साइकल भन्नु आउँछ ग्लाइकोलाइसिसमा अर्को के पनि चाहिँदो रहेछ सो देन रिक्वायरमेन्ट नम्बर नेक्स्ट नम्बरमा अघि हामीले जे रिक्वायरमेन्ट लेखेका छौँ त्यसमा एडिसन कुरा गर्नु पर्यो रिक्वायरमेन्टमा के चाहिन्छ फस्फोरिक एसिड चाहिन्छ H3PO4 चाहिन्छ अनि यो H3PO4 भयो भने अब के भन्छ एउटा एटीपी यो एटीपी चाहिँ फाइदा हो यहाँ पनि एटीपी आयो यहाँ पनि एटीपी आयो के चाहियो H3PO4 चाहियो यो H3PO4 फेरि के हो वाटर र IP हो भनेको क्रेभ साइकल ग्लाइकोलाइसिसमा वाटर चाहिएको चाहियो तर वाटर चाहिएपछि त्यो वाटर फेरि निक्लेको हुन्छ यहाँ वाटर पनि निक्लिन्छ फेरि वाटर पनि निक्लिन्छ यहाँ पनि वाटर निक्लिन्छ अनि यसले वाटर खाएर वाटर त निकाल्यो तर हाम्रो रेस्पिरेसनको वाटर चाहिँ यो होइन नि फेरि यो चाहिँ याद गर्नु पर्यो सिधा भन्न खोजा के रहेछ भन्दा अहिलेको इक्वेसनमा फेरि एकचोटि फरक रह्यो यो इक्वेसन थियो नि यो इक्वेसनमा अलिकति करेक्सन गर्नुपर्ने छ अहिले हामीले के थाहा पायौँ भन्दा अघिसम्म थाहा थिएन अब हामीले के भयो हामीले खोज्दै थियौँ नि त केही लुक्या छ कि भन्थ्यौँ यस हामीले थाहा पायौँ अब 10 स्टेपलाई हामीले 3 स्टेपमा कन्भर्ट गर्दा हामीले नयाँ कुरा थाहा पाएको रहेछौँ 10 स्टेपलाई 3टा स्टेपमा कन्भर्ट गर्दा हामीले के थाहा पायौँ एउटा नयाँ कुरा थप्न मिल्दो रहेछ त्यो नयाँ कुरा जे थप्छौँ त्यो कुरा मैले लेखिदिन्छु के गर्न मिल्दो रहेछ यहाँ चाहिँ के गर्ने दुईटा H3PO4 थपेर यहाँ यसरी वाटर लेख्न मिल्दो रहेछ दुईटा वाटर लेख्यो भने यो भर्खरै थाहा पाएको है 3टा स्टेपले बताएको 10वटा स्टेपमा त थाहा थिएन त्यो एउटा मात्र स्टेप बनाउनु थाहा थिएन वाटर आयो नि अब तिमीले के सोध्न सक्यो एउटा बच्चाले सोधाएको थियो नि सर वाटर चाहिन्छ वाटर चाहिने भन्दा नि वाटर निक्लेको छ तर H3PO4 भित्र अलरेडी के छ वाटर छ क्या यो H3PO4 भनेको वास्तवमा लेख्ने यसरी होइन प्लस 2 मा यसरी लेखेको हुन्छ यसमा वाटर प्लस इनअर्गानिक फस्फेट हो तर याद गर यो वाटर यहाँ खाएर वाटर निकाल्न मिल्छ जस्तै हामीले C6H12O6 लाई हामीले 6वटा अक्सिजनमा कन्भर्ट अक्सिजनको प्रेजेन्समा ब्रेक गर्दाखेरि 6वटा कार्बन डाइअक्साइड प्लस 6वटा वाटर आउनुपर्छ अनि सेटलमेन्टको एटीपी आउनुपर्छ भनेको थियो नि हो यो हिसाबले हेर्यो नि यो इक्वेसनमा तिमीले हेर्यो नि यो वाटर हामीले यो निकालेको वाटर हो कि होइन यति मात्र आन्सर बताऊ इक्वेसनको वाटर अहिले क्रेभ ग्लाइकोलाइसिसमा निक्लेको वाटर हो कि होइन सोध्ने आन्सर हो कि होइन किन भन्दा वाटर पसेर वाटर निकाल्न त मिल्छ नि त ग्लुकोजबाट वाटर आएको हो कि होइन भन्दा होइन ग्लाइकोलाइसिसमा क्रेभ साइकलमा वाटर चाहिँ चाहिन्छ तर यो वाटर इनअर्गानिक फस्फोराइलेसनले यसलाई युज गरेको हुनाले याद गर्ने जहाँ स्टेपमा जुन स्टेपमा H3PO4 छ त्यो ठाउँमा वाटर युज हुन्छ त्यो वाटर चाहिँ इन्जाइमको रूपमा युज हुन्छ त्यही भएर याद गर्नुपर्ने वाटरलाई हामी इन्जाइम भन्न पाइँदैनौँ जुन ठाउँमा वाटर युज भएको छ त्यो वाटर युज भएको वाटर फेरि निक्लिन्छ जति खाएको छ त्यति नै निक्लिन्छ त्यही भएर त्यहाँ वाटरले सायद इन्जाइमको रूपमा काम गरे हुन्छ त्यही भएर क्रेभ ग्लाइकोलाइसिसमा स्टेप नम्बर 5 जहाँ H3PO4 युज भएको छ त्यो ठाउँमा इन्जाइम चाहिँदैन तर ग्लाइकोलाइसिसमा 10 स्टेप भए पनि इन्जाइम कति छ सो द आन्सर इज
9 हुन्छ कुन स्टेपमा युज हुँदैन भने चाहिँ इनअर्गानिक फस्फोराइलेसन गर्दा युज हुँदैन भनेर चाहिँ बुझ्नु पर्यो। अझै डिटेलमा आयो कि अगेन मोर एन्ड मोर कन्साइजमा आयो। अझै हामीले अझै 10वटा स्टेपबाट अझै नयाँ स्टेपहरू आउँछ कि यो चाहिँ याद गर्नु पर्यो। यो टोटल कति स्टेप भयो? अहिले मैले 2 गरेर 1 गरेर थिएँ, अहिले 3 गरेँ। अब 3 मा फेरि हामीले भित्र हेर्यो भने अरू स्टेप्सहरू पनि छन्। हेर त 10वटा स्टेप यहाँ देखियो। हेर त पहिलो स्टेपमा हेर नम्बर 1 फर्स्ट एटिपी लिएको छ, नम्बर 3 एटिपी खाएको छ। किन ग्लुकोजदेखि फ्रुक्टोज 6 फस्फेट हुँदाखेरि 2टा एटिपी खाएको छ भनेको थिएँ, यहाँ त्यसै नै लेखेको छ। हेर त एटिपी खाएको छ। नम्बर 4 मा के भएको छ? क्लिभेज भएको छ। यो भनेको ए भनेको इन्भेस्टमेन्टमा भयो, इन्भेस्टमेन्टमा भएको छ, इन्भेस्टमेन्टमा 2टा एटिपी खाएको छ। नम्बर बी भनेको क्लिभेज भयो, क्लिभेजमा फुटेको छ भनेको थियो हामीले। नम्बर सी भनेको एटिपी जेनेरेसन भयो, एटिपी जेनेरेसनमा गयो। हामी तेस्रोमा गयो एटिपी जेनेरेसन, यहाँदेखिको तलको भयो एटिपीमा 5 देखि 10 सम्म भनेको थिएँ मैले। क्लिभेजमा 4 भन्ने प्लसमा 5 पनि आउँछ। यो इन्भेस्टमेन्ट चाहिँ 1 2 र 3 स्टेप हो। यहाँ एटिपी खायो, 2 ठाउँ खाएछ एटिपी, क्लियर छ। क्लिभेजमा फुटेको मात्रै छ डिएचए र 3 पिजेल। यो 3 पिजेल पाइरुविक एसिडमा कन्भर्ट हुँदाखेरि 2टा मोलिकुल आएको छ। यहाँ एउटा H3PO, यहाँ अक्सिडेसन भएको छ, यहाँ PI लेखेको छ नि। यो 2IP भनेको 2PI एउटै हो, यसरी लेख्न पाइँदैन। बुझाउनुको लागि चाहिँ के गर्नुपर्छ? यहाँ H3PO4 लेख्नुपर्छ। यो भनेको चाहिँ H2O प्लस IP हो। त्यो IP यहाँ फस्फेट लिन्छ, यो वाटर यहाँ निक्लिन्छ। यहाँको फस्फेट यसले लियो भने पनि भयो, यो नयाँ युज गरे पनि भयो। एटिपी यहाँ पनि आयो, एटिपी यहाँ पनि आयो। स्टेप नम्बर कहाँ एटिपी आउँछ सोधिन्छ, कहाँ वाटर युज हुन्छ सोधिन्छ। स्टेप 1 के भएको छ, 2 के भएको छ, 3 के भएको छ, सबैमा तिमीले हेऱ्यो भने के देख्छौ? अहिले मैले भनेको जस्तो देख्छौ। यसमा एटिपी कति भयो त? 2टा प्लस 2टा गर्दा 4वटा एटिपी आउँदो रहेछ। अहिले हामी 2टा मात्रै थियो, अहिले कसरी 4वटा भन्दा? हामीले H3PO4 पसायौँ भने त फेरि अर्को 2टा एटिपी आउँछ नि त। तर यदि हामीले H3PO4 लिएन भने त वाटर आउँदैन, के अरे वाटर पनि आउँदैन, एटिपी पनि आउँदैन। त्यही भएर हामीलाई एटिपी निकाल्नलाई यो वाटर पनि चाहिन्छ भनेर बुझ्नु पर्यो। यदि यो हरेक स्टेपमा तिमीले हेऱ्यौ भने पहिलो स्टेपमा के भएको छ? फस्फोराइलेसन भएको छ। दोस्रो स्टेपमा ग्लुकोज 6 फस्फेट टु फ्रुक्टोज 6 फस्फेटको आइसोमराइजेसन हो। तेस्रो स्टेपमा फेरि फस्फेट लिएको छ, मतलब फस्फोराइलेसन हो। चौथो स्टेपमा क्लिभेज भयो है, चौथोमा क्लिभेज भन्छ, आइसोमराइजेसन पनि भन्छ, दुवैलाई हामी लेख्न सकिन्छ। स्प्लिटिङ पनि भयो। अब 5औं स्टेपमा आइसोमराइजेसन भएको छ, अनि 6औंमा अक्सिडेसन भएको छ, यहाँ अक्सिडेसन भएको छ, अनि फस्फोराइलेसन भएको छ +2 अनुसार। अनि 7औं स्टेपमा फेरि एटिपी निक्लेको छ। 8औं स्टेपमा आइसोमराइजेसन भएको छ। 9औं स्टेपमा डिहाइड्रेसन भएको छ। 10औं स्टेपमा एटिपी जेनेरेसन भएको छ। यही नै हो मेजर इभेन्ट्सहरू। यो हरेक स्टेप्सहरू नोटिस गर्नु पर्दैन। तर यहाँ कतिवटा फस्फोराइलेसन भएको छ, कतिवटा आइसोमराइजेसन भएको छ, कतिवटा स्प्लिटिङ भएको छ, अनि कतिवटा डिफस्फोराइलेसन भएको छ, अथवा एटिपी जेनेरेसन कतिवटा भएको छ भनेर सोधिन्छ। यो चाहिँ तिमीलाई कमन क्वेसन सोध्ने हो। वेल अझै मोर कन्सेप्टमा जाऊ त। हेर त पहिलो फस्फोराइलेसन, दोस्रो आइसोमराइजेसन, आइसोमराइज भनेको छ, तेस्रो फस्फोराइलेसन, चौथो ब्रेकिङ, पाँचौं स्टेप चाहिँ के छ सोध्यो नि। यो स्टेपलाई कतिपयले +2 ले 5औं स्टेप मानेको छ। यो कम्पल्सरी छैन, त्यसलाई मान्न पाइँदैन। अब हाम्रो लागि चाहिँ 5औं स्टेप भनेको आइसोमराइजेसन हो। यस, आइसोमराइजेसन के अरे के भन्छ त्यसलाई? 5औं स्टेप भनेको आइसोमराइजेसन होइन, 6औं भनेको अक्सिडेसन हो, 5 भनेको इनअर्गानिक फस्फोराइलेसन हुन्छ है। मैले डिफाइन गरिदिउँला। अनि त्यसपछि एटिपी निक्ल्यो, फेरि एटिपी निक्ल्यो, बिचमा वाटर। नि यो वाटर कहाँबाट पसेको हुन्छ? यहाँबाट पसेको वाटर हो। कहाँ? यहाँ त्योबाट लेखेको रहन्छ, यहाँ H3PO4 यहाँबाट पसेको। अझै अगाडि हेर 1 2 3 4 स्टेप सबै बताएँ मैले। सर्टमा फेरि एकचोटि बताउँछु, ध्यान दिएर सुन है त। यो डिटेलमा जान्नु परेन। यो ग्लुकोज फस्फोराइलेसन भएर ग्लुकोज 6 फस्फेट हुने हो, यहाँ एउटा एटिपी चाहियो। अनि ग्लुकोज 6 फस्फेट आइसोमराइजेसन भएर फ्रुक्टोज 6 फस्फेट बन्यो, यहाँ एटिपी चाहिएन। ग्लुकोज 6 फस्फेट चाहिँ फ्रुक्टोज, यो फ्रुक्टोज हो नि। फ्रुक्टोज 6 फस्फेट फ्रुक्टोज 1 6 भएको फेरि एउटा फस्फेट थप्नु पर्यो, फेरि एटिपी चाहियो। मतलब 2टा एटिपी यहाँ माइनस भइसक्यो। त्यसपछि ब्रेकिङमा छ, अल्डोडेज र 2टा ब्रेक गरेको छ। अब हामीसँग यो कम्पाउन्ड अगाडि जान्छ, यो पनि कम्पाउन्ड अगाडि जान्छ, तर डिएचएपी सिधै जाँदैन, 3 पिजल जाने भएकोले अबको स्टेप हाम्रो 3 पिजलतिर मात्रै हुन्छ। सो 3 पिजल मोलिकुल 2टा बन्यो, 3 पिजल 2टा बन्यो। त्यो के हुन्छ? अक्सिडेसन एन्ड फस्फोराइलेसन 2टा सँगै लेखाएको छ +2 मा। यसलाई अलिकति फरक डिफाइन गर्नुपर्छ। अनि 1 3 डाइफस्फोग्लिसराइड बन्छ। अनि त्यो अल्डिहाइड चाहिँ एसिडमा बन्दाखेरि यहाँ थियो नि, यो त अल्डिहाइड हो, यो त होइन, यो ग्लिसरल्डिहाइड, यो त एसिड हो। अल्डिहाइड चाहिँ एसिडमा कन्भर्ट हुँदा अक्सिडेसन भएको। त्यसपछि एउटा एटिपी फिर्ता गर्छ। यो एटिपी अघि माइनस थियो, यहाँ +2 एउटा एटिपी भयो। अहिले एटिपी नेट गेन 0 भयो। अनि अब आइसोमेरेज भयो, फेरि 2टा फस्फोग्लिसरो 3 चाहिँ 2 मा कन्भर्ट भयो। यो फस्फेट मात्रै फङ्सनल ग्रुप चेन्ज भएको, लोकेसन चेन्ज भएको। अनि इनोलेजमा जाँदाखेरि इनोलेजले वाटर लस गरान्छ। यो वाटर कहाँबाट पस्यो भन्दा ऊ यहाँबाट पसेको वाटर हो है। त्यो वाटर छुट्टै ग्लुकोजको वाटर होइन यो। अनि नम्बर 10 मा के हुन्छ? फस्फोइनोलले इनोल राखेर फस्फेट फालिदिन्छ भन्छ पाइरुविक एसिड।
सर्टमा हेऱ्यो भने के देखिँदैछ ग्लुकोज 2 यसरी नै आउने हो ग्लुकोज 2 ग्लुकोज 6 फस्फेट 2 फ्रुक्टोज 6 फस्फेट 2 फ्रुक्टोज 1 6 डाइफस्फेट यो स्टेप नम्बर 1 यो 2 3 क्लियर छ यो इन्जाइम पेसमेकिङ इन्जाइम भन्छौँ हामी थर्ड स्टेपलाई दुईटा बन्यो DHA पनि 3 बेजल DHA फेरि 3 बेजल कन्भर्ट हुन्छ मतलब 3 बेजल दुईटा मोलिकुल भनेपछि अब हामीले इन्टु 2 गर्नु पर्यो यो 3 बेजल याद गर्ने प्लस 2 मा यस्तो छैन 3 बेजल 1 3 डाइपेजलमा कन्भर्ट हुन्छ अनि 1 3 डाइपेजमा हुन्छ याद गर्ने प्लस 2 मा चाहिँ सिधै यसरी छ है प्लस 2 मा चाहिँ जम्पिङ गराछ यहाँबाट सिधै यो नलेखिन यसरी लेखेको छ दैट इज रङ प्रोसेस हुन्छ यो लेख्ने चलन छैन तर हामीले लेख्नुपर्छ यो लेख्यो भने चाहिँ यो स्टेपलाई काउन्ट गर्न पाइन यसलाई मात्रै काउन्ट गर्नुपर्छ यहाँ के भएको छ यो 1 3 छ नि यो 3 लाई 1 3 मा कन्भर्ट गर्दाखेरि पक्का पनि यहाँ के भएको छ S3P हो यो ठाउँमा चाहिँ S3PO4 चाहिन्छ यसमा इन्जाइम चाहिँदैन अब यो अल्डिहाइडलाई डबल छ नि डबललाई डबल नै बनाएर एसिड बनाउँदा चाहिँ यहाँ के आउनु पर्यो NADH2 रिड्युस भएर निक्लिन्छ यो स्टेपलाई प्लस 2 मा एकैचोटि लेखेको छ र प्लस 2 मा चाहिँ 3PGL बाट 1 3 डाइPGA बनाएको छ यो दुईटालाई सँगै जोडेर लेख्यो भने चाहिँ यो दुईटै सँगै लेख्नुपर्छ तर S3PO4 भनेको चाहिँ यहाँ के हुनुपर्छ सोध्यो नि यहाँ चाहिँ वाटर प्लस इनअर्गानिक फस्फेट अब यसमा त के फरक छैन 1 3 3 हुन्छ यहाँ एटिपी निक्ल्यो होला पक्का पनि एउटा एटिपी निक्ल्यो होला अनि 3 2 मा कन्भर्ट हुँदाखेरि केही पनि भएको हुँदैन आइसोमरेज मात्रै हो 2 चाहिँ अब केमा इनोलमा कन्भर्ट हुन्छ इनोलमा केही पनि भएको छैन यो वाटर मात्रै निक्लिने हो अनि अन्तिममा पाइरुवेक एसिड आएपछि यहाँ एउटा एटिपी आउँछ फस्फेट त आयो याद गर्ने हो यहाँ एटिपी यहाँ एउटा युज भएको छ यहाँ त एउटा आएको छ यहाँ 3 बाट एउटा एटिपी आएको छ यो इन्टु 2 गर्दा 4 वटा एटिपी सो प्रोड्युस एटिपी कति भयो भन्दा 4 भयो कन्ज्युम भएको छ कति यहाँ एउटा एटिपी खाछ यहाँ एउटा एटिपी खाछ भनेपछि दुईटा निक्लेको 4 माइनस 2 गर्दा गेन चाहिँ 2 भयो भनेर बुझ्नु पर्यो यो चाहिँ याद गर्नु पर्यो सो ग्लाइकोलाइसिस फेरि एकचोटि हेर ग्लुकोज 2 जम्मै स्टेप्सहरु कन्टिन्यू छ यो स्टेपमा यो 1 नम्बर स्टेपमा के भएको छ 2 मा के भएको छ सबै मैले पढाइसकेको छु इन्जाइमको नाम पनि आइसक्छ यसमा इन्जाइमै बताइदिनु म है अब यो 1 6 फ्रुक्टोज 1 6 डाइफस्फेट चाहिँ स्प्लिट भएर दुईटा कम्पाउन्ड बन्न पर्यो यो चाहिँ ट्रायोज हो यो आइसोमर पनि हो स्टेप नम्बर 4 गर्ने चलन छ ल 5 प्लस 2 अनुसार 5 भन्ने चलन छ अनि एकैचोटि डबल स्टेप छ हेर यसमा यो 6 नम्बर स्टेपमा डबल स्टेप देखाउँछ प्लस 2 मा के पस्छ छ यहाँ S3PO4 पनि यही पस्छ हेर्न सक्छौ NADH2 यहाँ देख्न सक्छौ NAD पनि पस्छ S3PO4 पनि यहाँ पसेको हुन्छ यसरी दुईटा स्टेप नगर्ने इन ब्रान्चमा चाहिँ यो स्टेपलाई फरक स्टेप गरिन्छ S3PO4 युज हुँदा इन्जाइम युज नहुने भएको हुनाले कतिपय ठाउँमा चाहिँ जोड दिन्छ यो स्टेपलाई अब यहाँ के त 3 2 1 3 दुईटा फस्फेट 3 फस्फेट एउटा मात्रै फस्फेट भयो सकियो एउटा फस्फेट आयो यदि यो त इन्टु 2 हुनुपर्छ त सबैलाई थाहा छ नि हैन इन्टु 2 फेरि के हो 3 to 2 3 to 2 भयो नि 3 to 2 नथिङ इज चेन्ज अनि 2 to फस्फेनल छ नि दुईटा यो केमा जान्छ फस्फेनल यहाँनिर चाहिँ एउटा वाटर निक्लिनु पर्यो हैन अनि अन्तिममा यो फस्फेट लस भएर पाइरुवेक एसिडमा जान्छ यहाँ एउटा एटिपी निक्लिनु पर्यो यति नै हामीले बुझ्नुपर्ने कुरा त यो डिटेल स्टेप जान्नु पर्दैन यो तिमीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा यहाँबाट भएको के हो त व्हाट ह्यापन इन ग्लाइकोलाइसिस सोध्यो भने आन्सर के रहेछ ग्लुकोज 2 पाइरुवेक त भयो दुईटा एडिपी वास्तवमा हुनुपर्ने चाहिँ के भन्दा यसरी लेख्न सकिन्छ यहाँ के भएको थियो भने दुईटा एटिपी खाएको हो अनि दुईटा एडिपी आएको पनि हो यसरी लेख्न पाइयो राइट यो स्टेप नम्बर 3 मा छ 3 र 1 मा भएको छ यो लेख्न पाइयो यसरी लेख्न पाइँदैन भन्ने छैन त्यसपछि अर्को के भएको छ दुईटा NAD रिड्युस भएर दुईटा NADH2 आएको छ यो पनि क्लियरली फिगरमा छ हैन अनि अर्को काम के भएको छ अर्को हामीले थप्नु पर्ने काम के हो कतैतिर दुईटा S3PO4 पसेको छ र के निक्ला छ दुईटा वाटर निक्ला छ पनि लेख्न पाइँदो रहेछ अनि अर्को चाहिँ दुईटा नभन त्यहाँ 4 वटा एडिपी युज भएको होला 4 वटा एडिपी सिधै लेखेँ मैले यो चाहिँ लामो स्टेपलाई अझै पनि 4 वटा एडिपी युज भएर अनि 4 वटा एटिपी आएको छ यो चाहिँ वास्तवमा पुरै स्टेप्सहरु यति हो लेख्न पर्ने तर यहाँ सेम कुरालाई किन डबल गर्ने भने हामी के गर्दिन्छौँ यहाँ दुईटा एटिपी खाएको छ 4 वटा निकालेपछि सिधै दुईटा लेख्दै भइहाल्यो दुईटा एडिपी यहाँ निक्लेको छ दुईटा एडिपी खाएको छ यो किन यस्तो गर्ने भनेर हामीलाई के गरिदिन्छौँ यो दुवैलाई मेटेर के लेखिदिन्छौँ यो ठाउँमा चाहिँ यस्तो नलेखिकिन यसरी लेखिदिन्छौँ कि लामो यस्तो दुवैलाई हटाएर के गर्ने यो दुईटा एटिपी खाएको छ 4 वटा निक्लेपछि यो दुईटा एडिपी निक्लेको छ 4 वटा खाएको छ दुईटा एडिपी त हो नि यहाँ खाएको अनि 4 वटा एटिपी आउँदा दुईटा फाइदा भन्छ दुईटा एटिपी लेख्ने चलन पनि छ अनि यो बीचको चाहिँ हामी नलेख्ने चलन यतिलाई मेट दियो भने पनि साइकल त बनिहाल्यो हेर त कम्प्लिट रियाक्सन आइहाल्यो यही त हो ल
ग्लाइकोलाइसिस लगभग सकियो, कन्क्लुजन गर्न बाँकी छ, कमेन्ट गर्न बाँकी छ, यसमा यसको रियाक्सन मेकानिजमहरु बताउन बाँकी छ, तर कम्प्लिटमा सकियो। ग्लिसरिन एसिड भने के हो निशा? कहाँबाट आयो? ग्लिसरिन भनेको नि एसिड हुन्छ। ग्लिसरिडियाइड ग्लिसरिन एसिडमा कन्भर्ट हुन्न। के हो ग्लिसरिन एसिड भने? ग्लिसरिन भनेको त एसिड हुँदैन नानु, के भन्न खोजा तिमीले? प्रश्न लेख निशा, तिम्रो आन्सर क्लियर, क्वेसन क्लियर भएन। आविष्कारले सोधेको छ एटीपी जेनेरेसन 5 to 10 मा H3PO बाट एटीपी र H2 आउने हो, ठिक हो। निशा के भन्यौ तिमीले? हो भने कि क्वेशन्स बुझ्दा सोध्दाखेरि मैले बुझ्ने गरेर सोध्नु पर्यो के क्वेशन, तिमीले बुझेर हुँदैन नि त। अब यसलाई म कन्साइज गर्दिन र त, त्यसमा के लेख्ने त? एटीपी टु एटीपी हेलो दिस। अब यहाँ तिमीलाई थप्न मन लाग्यो, के थप्न पाइन्छ? समरी आयो नि त, थप्न पाएको तिमीले थप्न के चाहन सक्छौ? H3PO4 लेखेर दुईटा वाटर थप्न पाइन्छ, डाउट छैन। यो हो नि त, यसरी लेख्न पाइन्छ। ग्लाइकोलाइसिस 42 यसमा गाह्रो छैन। अब यहाँ भित्र तिमीले बुझ्नुपर्ने के हो? स्टेप कति रहेछ, के रहेछ हामीले बुझ्ने त हो नि हैन। आई वाज कन्फ्युज, पाइरुवेट एन्ड पाइरुविक एसिड भनेको सेम हैन। लेख्दाखेरि जे पनि लेख्न पाइयो के। पाइरुविक एसिड भन्यो भने चाहिँ CH3COCOH लेख्न पर्यो। यदि यसको फङ्सनल एक्टिभ स्टेट देखाउने हो नि CH3COCOO लेखे भइहाल्छ। यसले कसैलाई समाचार रिएक्टिभ स्टेज देखाउन खोजेको के हो? हाइड्रोजन उडाइदिए हुन्छ, लेख्दा केही फरक पर्दैन। अब प्लस 2 मा पाइरुविक एसिड लेखेको छ नि स्टेबल कम्पाउन्ड बुझियो। अब हामीले पाइरुविक नलेखिकन CO लेख्यो भने पाइरुवेट भनेर बुझियो। रिएक्सनमा गइराख्छ भने CO लेख्ने चलन छ। क्वेशन चाहिँ ABO कसरी सोध्छ सर? मैले जे आन्सर बताएको छु त्यही सोध्ने हो नि क्वेशन त। हाउ मेनी एटिभ मोल्स आर प्रोड्युस, हाउ मेनी एटिभ कन्ज्युम, त्यही त हो। कन्क्लुजन त गर्न बाँकी नै छ नि त, ठिक छ। क्वेशन कसरी सोध्छ त तिमीले आफूले पनि हेर्ने यो क्वेशन। अब यहाँ त क्वेशन म दिइहाल्छु तिमीहरूलाई। त्यसै यहाँबाट सोध्न सक्ने पोटेन्शियल क्वेशन के हो? नै बताऊ त। ल डिस्को गर्ने मान्छे को? नै बताऊ, डिस्को गर्ने मान्छे को? आन्सर लेख। साइन्टिफिक नाम आउँछ। डिस्को गर्ने मान्छे को रहेछ? अघि नै लेखेको थिएँ मैले, इब्डन मेयरपानस रहेछ। ल बताऊ साइट अफ रिएक्सन कहाँ हो? यहाँ आफै लेख्ने है, जानेर सोध्ने हो। साइट अफ रिएक्सन कहाँ हो? साइटोसोल भन्नु पर्यो, LE हुँदैन नीतिश। साइटोप्लाज्म नभनी सक्नु, साइटोसोल भन्ने भनेको थिएँ। अब स्टेप्सहरु कति छ रे? स्टेपमा हो कति छ स्टेप? 10 वटा हो, तर याद गर्ने 7 + 3। What is the meaning of 7 + 3? यो 7 वटा चाहिँ यस्तो रिएक्सन हो, 3टा चाहिँ यस्तो रिएक्सन हो। भने के? 3टा मेजर हैन न, रिभर्सिबल इरिभर्सिबल हो। 3टा के रहेछ? रिभर्सिबल, उल्टो भयो। लेख्यो भने यसरी त्यस्तो लेखेँ मैले। 3टा चाहिँ इरिभर्सिबल भयो, 7 वटा चाहिँ रिभर्सिबल है, याद गर्ने। 7 वटा चाहिँ यस्तो खालको रिएक्सन छ, 3टा चाहिँ यस्तो खालको छ। यो एकातिर मात्रै परेको इरिभर्सिबल हो। बताउन सक्छौ कुन कुन स्टेप इरिभर्सिबल छ? स्टेप नम्बरहरु बताउन सक्छौ? एनीबडी? किताबमा रङ लेखिदिएको छ। 1 नम्बर स्टेप, 3 नम्बर स्टेप र 10 नम्बर स्टेप चाहिँ के छ? इरिभर्सिबल छ। 7 पनि लेखा छ किताबमा, दैट इज रङ। नीतिशले राइट लेखा छ, सन्दीपले राइट लेखा छ, राइट। 1, 3 and 10 इज इरिभर्सिबल, एकदम राइट। ल एन्जाइम कतिवटा छ? एन्जाइम 10 वटामा 9 वटा युज हुन्छ। नन एन्जाइमेटिक छ एउटा। नन एन्जाइमेटिक भनेको जुन स्टेपमा के युज भएको छ रे? H3PO4 युज भएको छ, त्यसमा चाहिँ एन्जाइम युज हुँदैन। त्यो स्टेप भनेको स्टेप नम्बर 5 हो। अक्सिजनेसन कतिवटा छ? अब आन्सर हो। अक्सिजन कतिवटा युज गर्छ? ग्लाइकोलाइसिसले अक्सिजन कतिवटा युज गर्छ बताऊ त? यस, 0। अनि डी कार्बोक्सिलेसन कतिवटा छ? CO2 कतिवटा आउँछ? 0। अक्सिजनेसन भने अक्सिडेसन भने हैन प्रिया। अक्सिडेसन कतिवटा छ? अक्सिडेसन छ कि छैन? छ नि त। कतिवटा छ? एउटा छ। जुन ठाउँमा के भएको छ? NADH2
रिलिज भएको छ अक्सिडेसन हाइड्रोजन बोक्यो नि त्यसले हैन एटीपी कतिवटा प्रोड्युस भयो प्रोड्युस कति प्रोड्युस 4 कन्ज्युम कति 2 नेट गेन कति नेट गेन पनि 2 राइट क्याटाबोलिक हो एक्जोथर्मिक हो डाउट गर्नु परेन मोस्ट इम्पोर्टेन्ट इन्जाइम कुन हो स्टेप नम्बर 3 मा लेख स्टेप नम्बर 3 को इन्जाइम के हो स्टेप नम्बर 3 को इन्जाइम मोस्ट इम्पोर्टेन्ट पेस मेकिङ इन्जाइम एनीबडी स्टेप नम्बर 3 भने के म कम्पाउन्डको नाम लेख्छु त्यसमा इन्जाइम नाम आफै भयो है फ्रुक्टोज 6 फस्फेटलाई फ्रुक्टोज 1,6 डाइफस्फेटमा कन्भर्ट गर्ने इन्जाइम नाम के हो यो इन्जाइम नाम बताऊ के हो एनीबडी गेस गर कम्पाउन्ड आइसी इन्जाइम आफै लेख्न सक्नु हुनुपर्छ phosphofructokinase right phosphofructokinase is the most important enzyme it is also known as pacemaking enzyme PAC pacemaking enzyme what stands pacemaking enzyme के हो यो pacemaking भने pacemaking स्पीड कन्ट्रोल गर्ने इन्जाइम ओके लिमिटिङ स्टेप इन्जाइम लिमिटिङ इन्जाइम भनौँ ठिक छ लिमिटिङ सन्तोषले राइट आन्सर थाहा छ पेसमेकिङ ढिलो चाँडो फास्ट स्लो लिमिट गर्ने के यसले चाहिँ काम गर्छ अब रिक्वायरमेन्ट के हो रिक्वायरमेन्ट के हो लेख त ल खररो लेख त रिक्वायरमेन्ट के रहेछ के चाहियो त्यही लेखिन त हो नि नम्बर 1 ग्लुकोज नम्बर 2 माथिको मैले मेटेँ रिक्वायरमेन्ट के रहेछ ग्लुकोज राइट नम्बर 2 एटीपी नम्बर 3 सबै कुरा हेर न ग्लुकोज पनि चाहिएको रहेछ सँगै एटीपी पनि चाहिएको रहेछ नम्बर लेख्नु परेन अब इन्जाइम त नचाहिने कुरै भएन अनि के पनि चाहियो एनएडी पनि चाहिएकै रहेछ H3PO4 पनि चाहिएको रहेछ H3PO4 भनेको वाटर र इनअर्गानिक फस्फेट लेख्न पनि पाइयो अनि के पनि चाहियो अर्को एउटा छुट्या छ अझै अर्को के चाहियो एनएडी मा त हैन एडी पनि चाहिएकै छ ग्लुकोज र इन्जाइम बाहेक सबै कम्पाउन्ड चाहिँ दुईटा चाहियो है ग्लुकोज र इन्जाइम बाहेक सबै कम्पाउन्ड ग्लुकोज र इन्जाइम बाहेक यिनीहरू सबै कतिवटा चाहिएको छ यिनीहरू सबै दुईटा चाहिएको छ अब इनिबिटर के हो ग्लाइकोलाइसिस कसले रोक्छ अरे जे चाहिन्छ त्यसैले रोक्छ नि त हैन ग्लुकोज भएन नि रोकिन्छ त्यही त हो तर इनिबिटरमा चाहिँ कमनली हामी अहिले चाहिँ पछि डिफाइन गर्छौं डिटेलमा हामी फ्याक्टरतिर पढौँला अहिले इनिबिटर भनेको दुईटा मात्र लेखिदिन्छु म एउटा इनिबिटर भनेको के हो एनीबडी कसैलाई आइडिया छ कोही पढिसकेका छ पुरानो बच्चाहरु छ भने आइसक्यो होला इनिबिटर एउटा के हो राइट एउटा एटीपी बढ्नु पनि इनिबिटर हो अर्को मोर एटीपी राइट अर्को अक्सिजन पनि इनिबिटर हो अर्को इन्जाइम पनि इनिबिटर हो इन्जाइम कुन इनिबिटर भन्दा फस्फोफ्रुक्टोकाइनेज इनिबिटर छ नि आई पेसमेकिङ भनेको थियो नि तीनटा याद गर्ने अब एटीपी ले किन रोक्छ हामी अलि पछि पढ्छौं त्यसलाई C2 साइक्लिक रूपमा जान्छ O2 ले किन रोक्छ भन्दा O2 इज इनिबिटर हो O2 भयो भने ग्लाइकोलाइसिस चल्दैन भन्नुपर्छ त्यसलाई हामी पास्चर इफेक्ट भनेर पढ्छौं कहीं तिमीले सुन्यो भने कतै पढ्यो भने पढ्न सक्छौ म पछि पढाउँछु त्यसलाई O2 ले फोर्समा रोक्छ रेस्पिरेसन रोक्छ हामी PASTURE भन्छौं पास्चर इफेक्ट भनेको के सोध्यो अहिले यति मात्रै बुझ ग्लाइकोलाइसिसलाई अक्सिजनले रोक्यो भने रेस्पिरेसनमा अक्सिजनले रोक्यो भने चाहिँ त्यसलाई हामी पास्चर इफेक्ट भन्छौं भनेर बुझ यो पास्चर इफेक्टलाई म वारबर्ग इफेक्टसँग जोड्छु यस्तै टर्म चाहिँ फोर्डसेन्स पनि आउँछ फोर्डसेन्सलाई पनि अक्सिजनले रोक्छ त्यसलाई हामी C2 साइकल भन्छौं यो पनि लगभग त्यस्तै खालको पाथवे हुन्छ यसको बारेमा डिटेलमा हामी फ्याक्टर एफेक्टिङ फोटोसिन्थेसिस एन्ड रेस्पिरेसन पढ्दाखेरि पढ्छौं त्यो चाहिँ अन्तिममा आउँछ इनिबिटर छोड्दे जस्ट इनिबिटर मात्रै एलोस्टेटिक हो कि फिडब्याक हो कि कम्पिटिटिभ तिर नजाऊ यति मात्रै निराजन इनिबिटर चाहिँ हो अब इनिबिटर कुन हो भन्ने कुरा यतिखेर डिफाइन गर्न मिल्दैन इनिबिटर यो पनि इनिबिटर हो यो पनि इनिबिटर हो यो पनि इनिबिटर हो कुनै कम्पिटिटिभ इनिबिटर्स हो कुनै चाहिँ एलोस्टेटिक इनिबिटर्स हो कुनै चाहिँ फिडब्याक इनिबिटर्स हो एटीपी
र अक्सिजन एलोस्टेटिक इन्हिबिटर हो भने इन्जाइम चाहिँ कम्पिटिटिभ इन्हिबिटर हो तर त्यो बुझ्नलाई हामीले छुट्टै टपिक्स पढ्नुपर्छ डेरिभेसन अफ इन्जाइम भन्ने टपिक्समा हामी त्यो पढ्छौँ मतलब इन्जाइम पढ्दा हामी डिटेलमा पढ्छौँ तिनवटा निर्वाचनले सोधेको छ एलोस्टेटिक इन्हिबिटर भनेको छ एलोस्टेटिक फिडब्याक र कम्पिटिटिभ इन्हिबिटर्स तिनटै पढ्नुपर्छ आज मैले केही भने जस्तो इन्हिबिटर मात्रै किन सबै साइकल सकेपछि कुन इन्हिबिटर कस्तो भन्ने कुरा हामी सबै लेख्न राखेर पढ्छौँ अहिले पढाउँदा चाहिँ ग्लाइक्लासको मात्रै कुरा आउँछ ल ग्लाइक्लास सक्यो श्रीराम दुईटा अक्सिजन हुनुपर्ने भनेर अड्केर बसाएको छ यो अक्सिजन किन दुईटा हुन्छ होला एनीबडी अक्सिजन दुईटा हो कि एउटा हो अक्सिजन दुईटा हो कि एउटा हो एउटा हो श्रीरामले दुईटा भनिरहेछ इन्टु 2 गरेको दुईटा भने होइन नि त अक्सिजन एउटा मात्रै हुने हो नि त ल अब ग्लाइक्लासले के पायो त हामीले के पायौँ वेट आर द आउटपुट्स अफ ग्लाइक्लास ग्लाइक्लासमा के इन्ट्री गराएको थियो ग्लाइक्लासमा इन्ट्री गराएको थियो ग्लुकोज आयो के ग्लुकोज इन्ट्री गराएको थियो आयो के पाइरुवेट एसिड आयो सँगै के पनि आयो यस एटिपी पनि आयो एनएडीएच पनि आयो यो त चाहिएको त लेखिराख्नु परेन यता लेख्नु परेन यसलाई हामीलाई आवश्यक छैन यो रिक्वायरमेन्ट त होइन आएको त यो प्रोड्युस यदि हो गेन हो यस दिस आर द गेन अफ सो एटिपी दुईटा आयो पाइरुवेट दुईटा आयो एनएडीएच दुईटा आयो अब कहाँ जाने हामी कहाँ छौँ अहिलेसम्म अब साइटोप्लाज्म छौँ कहाँ जानु पर्यो अब त्यसपछि अब कहाँ जानु पर्यो अब हामी जानु पर्यो माइटोकन्ड्रियामा जानु पर्यो राइट अब माइटोकन्ड्रियामा त जाने हो तर माइटोकन्ड्रियामा सबै जानु पर्दैन यो जानै परेन यो दुवै कहाँ जान्छ यो दुवै कम्पाउन्ड कहाँ जान्छ माइटोकन्ड्रियाभित्र जान्छ अब माइटोकन्ड्रियाभित्र गएर यो चाहिँ कहाँ जान्छ स्टेप बीमा जान्छ जो हामी आज पढ्नेवाला छौँ यो चाहिँ स्टेप डीमा जान्छ स्टेप डीमा जान्छ स्टेप डीमा गयो अब यहाँ सम्भावना के छ त वुड मे बी द पोसिबिलिटी आफ्टर द्याट यसपछि के सम्भावना छ होला के हुन सक्छ भन्दा सायद यिनीहरूले एटिपी दिन्छ होला अब यदि हामीले ग्लाइक्लास यहीँ रोक्यौँ भने पनि के हुन्छ ग्लाइक्लास यहीँ रोक्न मिल्छ मिल्दैन ग्लाइक्लास यहीँ रोक्न मिल्छ मिल्दैन बताऊ त ग्लाइक्लास चाहिँ यहीँ रोक्न मिल्छ मिल्दैन मिल्छ किन हाम्रो हातमा के छ दुईटा पाइरुवेक एसिड छ अब हामी कहाँबाट बनाएको थियो ग्लुकोजबाट हामीले के बनायौँ पाइरुवेक एसिड बनायौँ ग्लुकोजको फर्मुला लेखेँ मैले C6H12O6 लाई हामीले केमा कन्भर्ट गर्यौँ दुईटा CH3COCOS मा कन्भर्ट गर्यौँ अब यहाँबाट के निक्ल्या छ एउटा दुईटा भन NADH2 निक्ल्या छ आएको छ अब दुईटा एटिपी आएको छ सो नेट गेन एटिपी इन ग्लाइक्लास कति रहेछ 2 दुईटा हो नि अब यो दुवै कम्पाउन्ड कहाँ जानुपर्छ यो पनि कहाँ जाने हो माइटोकन्ड्रियामै जाने हो यो पनि कहाँ जाने हो माइटोकन्ड्रियामै जाने अब यिनीहरूले एटिपी थप्नुपर्छ गएर अहिले त थपेको छैन पछि थप्ला यसले कति एटिपी दिन्छ यसले कति दिन्छ त्यो त हामी हेर्न बाँकी छ तर यदि माइटोकन्ड्रियाभित्र गएन भने यो कहाँ रहन्छ साइटोप्लाज्ममा रहन्छ र साइटोप्लाज्मै रह्यो भने त्यो रेस्पिरेसन कुन भयो एनारोबिक भयो एनारोबिक रेस्पिरेसन भयो राइट एनारोबिक रेस्पिरेसन भयो यो भनेको त भित्र गयो भने त एरोबिक भयो हामी भित्र जान खोज्यौँ भने त यो कम्पाउन्ड र यो कम्पाउन्ड भित्र भने यो दुईटा कम्पाउन्ड कहाँ भयो माइटोकन्ड्रिया भित्र गयो भने त एरोबिक भयो नि त यो त एरोबिक रेस्पिरेसन भयो अब यहाँ बुझ्नुपर्ने के हो यता गयो भने चाहिँ एरोबिक हुन्छ है एरोबिक हुन्छ यदि हामी माइटोकन्ड्रिया बाहिरै बसिराख्यो भने चाहिँ के हुन्छ फेरि एनारोबिक हुन्छ नि त माइटोकन्ड्रिया यो बाहिरै बस्यो भने त एनारोबिक हुँदो रहेछ सो एरोबिकतिर गए पनि एनारोबिकतिर गए पनि कुन कम्पाउन्ड बन्नै पर्ने रहेछ So common compound between aerobic and anaerobic के हो दुवै कमन कम्पाउन्ड के हो पाइरुवेक एसिड अथवा पाइरुवेट हो अब यदि माइटोकन्ड्रिया भित्र पाइरुवेट गएन भने मतलब एनाerobic रेस्पिरेसनमा एटिपी कति आउँछ एनाerobic रेस्पिरेसनमा एटिपी कति आउँछ दुईटा मात्रै आउँछ तर एरोबिक भित्र गयो भने एटिपी थपिन्छ कि थपिँदैन थपिन्छ कति थपिन्छ अब यसले कति दिन्छ अहिले हामी हिसाब गर्दैनौँ यसले कति एटिपी दिन्छ हामीले यो हिसाब गर्न सक्दैनौँ यसको त हिसाब पढ्नै पर्छ तर यदि माइटोकन्ड्रिया भित्र गयो भने एउटा सम्भावना के छ माइटोकन्ड्रिया भित्र गयो भने यो NADH एटिपी दिन्छ दिन्छ नि माइटोकन्ड्रिया भित्र अहिले पो बाहिर छ दिँदैन तर यो NADH2 माइटोकन्ड्रिया भित्र गयो भने यसले एटिपी दिन्छ तर कति दिन्छ होला बताऊ त यो कति दिन्छ एरोबिक हो भने थप्नु पर्यो नि त एउटाले माइटोकन्ड्रिया बाहिर भयो भने यसले मात्रै भनेको 4वटा एटिपी दिन्छ यो कमनली 4वटा एटिपी भनेको यदि यो पाइरुवेक एसिड माइटोकन्ड्रिया भित्र पस्न पायो भने 2 प्लस 4 गर्दा 6वटा एटिपी आयो एरोबिकमा चाहिँ 6वटा आयो अनि एनारोबिकमा चाहिँ 2टा मात्रै आउँदो रहेछ सो ग्लाइकोलाइसिस एरोबिक भित्र गयो भने चाहिँ 6वटा एटिपी आयो
यदि ग्लाइकोलाइसिस एनारोबिक हो भने दुईटै बसिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ 38 त अहिले एनारोबिक हो यो माइटोकन्ड्रिया भित्र पाइरुवेक्सले दिने चाहिँ 30 हो यसले 30 दिन्छ यो 6 र 2 गर्दा 38 भयो एकैचोटि 38 भन्ने हैन सो अहिले मैले बुझाउन खोजेको के भन्दा यदि पाइरुवेक एसिड माइटोकन्ड्रिया भित्र गयो भने चाहिँ 30 एटिपी दिन्छ अब माइटोकन्ड्रिया बाहिरै बसाछ अहिले दुईटा एटिपी दिएको छ दुईटा एटिपी यहाँ भइहाल्यो यसले कति दिन्छ 4वटा एटिपी दिन्छ कमनली याद गर्नु पर्यो सो लाइक कन्डिसन एप्लाई यो पनि कहाँ जानुपर्छ माइटोकन्ड्रिया भित्र जानु पर्यो यो पनि माइटोकन्ड्रिया जानु पर्यो ग्यारेन्टी त छैन माइटोकन्ड्रिया जान्छ अब माइटोकन्ड्रिया बाहिर बस्यो भने चाहिँ जम्मा एटिपी दुईटा आयो माइटोकन्ड्रिया भित्र भयो भने यो थप्दा चाहिँ कति हुन्छ ग्लुकोजबाट होइन ग्लाइकोलाइसिसबाट चाहिँ 6 भनेर आउँछ हामी हिसाब देखाउनु पर्छ ल अब हामी कसको कुरा गर्ने पाइरुवेक्स कहाँ जान खोज्छ यो माइटोकन्ड्रिया भित्र यसको कुरा हामी पछि गर्छौँ किन पछि गर्ने यसलाई हामी स्टेप बी मा पुग्दैछौँ यो चाहिँ स्टेप डी मा जान्छ भनेपछि हाम्रो पालो भर्खर हामीले के सिधायौँ ए सिधायौँ अब हामी बी मा जाने हो ग्लुकोज 2 पाइरुवेक्स त बन्यो ग्लुकोजलाई पाइरुवेक्समा कन्भर्ट गर्दाखेरि मोलिकुलर घटेको हुनाले यो पाइरुवेक्स इजिली इन्टु माइटोकन्ड्रिया याद गर त ग्लुकोज मोलिकुललाई हामीले टुक्राएर के बनायौँ पाइरुवेक्स बनायो ग्लुकोज टुक्रियो पाइरुवेक्स बन्यो यो ग्लुकोज टुक्रेको छ अक्सिजन कार्बन डाइअक्साइड वाटर लिनुपर्ने यो स्टेपमा हामीले ग्लाइकोलाइसिसमा के गर्यौँ ग्लुकोज 2 पाइरुवेट मात्रै बनायौँ अब यो पाइरुवेट चाहिँ कहाँ जानुपर्छ माइटोकन्ड्रिया भित्र जानुपर्छ अहिलेलाई बाँकी अरू कम्पाउन्ड पनि छ त्यसपछि हामी स्टेप बी मा जानु पर्यो राइट अब सी र डी को त पछि पालो आउँछ बी को नाम के अक्सिडिकाप्सन त्यसको नाम के रहेछ अक्सिडिकाप्सन अल्सरेटिभ लिङ्क रिएक्सन व्हाट इज कल्ड लिङ्क रिएक्सन अब यहाँ हेर्नु पर्यो त यहाँ हेर्नुपर्ने म बनाउँछु यसमा अब सी दुईटा मोलिकुल दुईटा नभन एउटा भन अहिलेलाई एउटाको मात्रै हिसाब देखाएँ मैले CH3 CO CH के हो यो उसको नाम के हो बताऊ त के हो यो के हो यसको नाम पाइरुवेक कहाँ जान खोज्दैछ माइटोकन्ड्रिया भित्र जान खोज्दैछ माइटोकन्ड्रिया भित्र जान खोज्दैछ माइटोकन्ड्रिया दुईटा मेम्ब्रेन छ एउटा आउटर मेम्ब्रेन इनर मेम्ब्रेन राइट अब पाइरुवेक एसिडलाई माइटोकन्ड्रिया भित्र जान दिन्छ दिन्न एनीबडी पाइरुवेक एसिडलाई माइटोकन्ड्रिया भित्र जान दिने कि नदिने दिनु त पर्छ तर माइटोकन्ड्रियाको आउटर मेम्ब्रेनले जान दिन्छ नदिने हैन माइटोकन्ड्रिया भित्र जान्छ यो जान खोज्छ आउटर मेम्ब्रेन रोक्दैन इनर मेम्ब्रेनले के भन्छ मोलिकुलर वेट घटाउन भन्छ मोलिकुलर घटाउ भन्छ किन ग्लुकोज मोलिकुल पस्न सकेको थिएन टुक्राउँदाखेरि पाइरुवेक एसिड बन्यो यो त पाइरुवेक एसिड हो नि त माइटोकन्ड्रिया भित्र इन्ट्री गर्न खोज्छ आउटरले रोक्दैन इनरले रोकिदिन्छ हैन तिम्रो मोलिकुलर घटाउ गरुङ छौ भन्ने सोध्यो किन मेम्ब्रेनको नेचर सेलेक्टिभ परमेबल हुन्छ अहिले CO2 फाल्दियो मतलब यो स्टेपको नाम के हुने भयो डी कार्बोक्सिलेज हेर त डी कार्बोक्सिलेज किन भएको रहेछ CO2 फाल्ने रहेछ अब के बाँकी रह्यो बताउ त अब पाइरुवेक एसिडमा डी कार्बोक्सिलेज भएपछि के बाँकी रह्यो CH3CO यतातिर बाँकी रह्यो अर्को H बाँकी रह्यो अल्डिहाइड बाँकी रह्यो हुन्छ नि अल्डिहाइड बाँकी रह्यो यो अल्डिहाइड माइटोकन्ड्रियाको म्याट्रिक्समा त जान सक्छ म्याट्रिक्समा जान सक्छ हामी कहाँ छौँ अहिले साइटोप्लाज्ममा भित्र जान खोजिरहेछौँ म्याट्रिक्समा जान खोजिरहेछौँ यो म्याट्रिक्समा जाने बेलामा के हुन्छ यहाँ पाइरुवेक एसिड पस्न सक्दैन अल्डिहाइड भन्छ अल्डिहाइड बनेपछि फेरि अल्डिहाइड त माइटोकन्ड्रियालाई मार्न सक्छ त्यही भएर यहाँ कोइन्जाइमले अल्डिहाइड बन्न दिँदैन बन्यो भने याद गर्ने यहाँ CH3 CHO पस्न त सक्छ यो त इजी छ 40 मोलिकुलर वेट मात्रै छ यो चाहिँ के भन्छ CH3 COS बन्यो त के भयो पाइरुवेक एसिड केमा कन्भर्ट भयो एसिटिक एसिडमा कन्भर्ट भयो CO2 फालेपछि त एसिटिक एसिड बन्द रहेछ एसिटिक एसिडले माइटोकन्ड्रियालाई मार्न सक्छ या मार्छ त्यही भएर सेलले एसिटिक एसिड बन्न दिँदैन त्यही भएर के गर्ने त भन्दा यसलाई कम्बाइन हुन नदिने CO मात्रै राख्ने CH3CO एउटा लिने अन्त यदि कम्पाउन्डहरूले सेललाई बेफाइदा गर्छ भने के गर्छ अब यहाँ सबस्ट्रेट चेन्ज गर्छ भनेको के गर्छ अब यहाँ कोइन्जाइम ए ले के गर्छ ठीक छ तिमी यहाँसम्म आऊ म तिमीलाई लिएर जान्छु भन्छ कसलाई बोक्छ एसिटाइल ग्रुपलाई बोक्यो बनायो के हो एसिटाइल कोइन्जाइम बनायो अब के हो एसिटिक एसिड बन्ने चान्स भएन नि त अनि हाइड्रोजन कसले लिन्छ अर्को कोइन्जाइम जसलाई हामी NAD भन्छौँ NAD लिन्छ बनाउँछ कि NADH2 भन्छ यो सबैलाई इन्टु 2 गर्नुपर्छ किन मोलिकुल 2 छ यहाँ त इन्टु 2 हो यो प्रोसेसमा के हुँदो रहेछ CO2 फाल्नुपर्ने र हाइड्रोजन फाल्नुपर्ने CO2 फाल्नु भनेको डी कार्बोक्सिलेज भयो हाइड्रोजन फाल्नु भनेको अक्सिडेसन हो सो द स्टेप इज कल्ड अक्सिडेटिभ डिकार्बोक्सिलेज भयो यो प्रोसेस कहाँ हुन्छ माइटोकन्ड्रियामा हुँदो रहेछ यसको मतलब के साइटोप्लाज्मबाट माइटोकन्ड्रिया भित्र जोड्ने बीचमा स्टेप भएकोले हामी लिङ्क रिएक्सन व्हाट इज कल्ड लिङ्क रिएक्सन भन्दा आन्सर इज यो कसरी लेख्ने हेर त यहाँ बुझ्ने है पहिला नलेख त
यो पाइरुवेटलाई माइटोकन्ड्रिया भित्र जानको लागि इनर मेम्ब्रेन रोकिदिएर, किन मेम्ब्रेन चाहिँ सेलेक्टिभ प्रब्लम हुन्छ, यो भित्र जान खोज्दै थियो, आउटर मेम्ब्रेन इन्ट्री गर्न थियो, इनरले रोक्दियो र CO2 बाहिर फाल भनिदिन्छ। अनि बाँकी रहेकोलाई कसले लिन्छ, कोइन्जाइमले एसिटाइल ग्रुप बोक्छ, एसिटाइल कोइन्जाइम अनि हाइड्रोजन एनएडी र एनएडी भनेको रिक्वायरमेन्ट के एनएडी पनि चाहियो, कोइन्जाइम पनि चाहियो र माइटोकन्ड्रिया इनर मेम्ब्रेन चाहियो, यहाँ कम्प्लेक्स रियाक्सन चाहिन्छ, इन्जाइम पनि हुन्छ। सो अब हामी यसलाई लेख्ने कसरी त, हेर पाइरुवेट टु एसिटिक एसिड टु एसिटल्डिहाइड हुन सक्छ, त्यही भएर बन्न नदिने भने हो। यहाँ कसरी हुँदो रहेछ लेख्नु पर्यो, कसरी यो लेख्न सक्छौ, यो के हो पाइरुविक एसिड हो, के बन्यो एसिटल्डिहाइड बन्यो नि त हैन, एसिटल्डिहाइड बन्यो। तर एसिटल्डिहाइड बन्न दिन हुँदैन, एसिटल्डिहाइड बन्न दिनुभन्दा पहिला के गर्नुपर्छ, हामीले एसिटेटलाई फ्री गर्नुपर्छ। हेर त स्टेप नम्बर यो चाहिँ कति हो, स्टेप नम्बर 11 भयो। के बन्छ यहाँ CH3 CHO बन्छ नि, नबन्ने होइन, CH3 CHO बन्छ। अब यसको हाइड्रोजन फेरि थुत्नु पर्यो, यसरी बनिस लेख्न सक्छौ, इन्जाइम लेख त ल हो, यसरी लेख्ने। हेर त यो स्टेप नम्बर 11 भयो, यो स्टेप नम्बर 12 भयो। के फाल्यो यहाँ CO2 फाल्यो, सो डी कार्बोक्सिलेसन भयो, हाइड्रोजन फाल्यो, अक्सिडेसन सोइस्कल अक्सिडिक एसिड, दुवै इन्जाइमलाई सँगै लेख्ने हुन्छ, यसरी लेख्न सकिन्छ। PDS भन्छ यसलाई इन्जाइम नाम, PDS, P भनेको पाइरुवेट भयो, DS भनेको डिहाइड्रोजिनेज भयो, डिहाइड्रोजिनेज भयो, राइट, पाइरुवेट डिहाइड्रोजन भयो। यो कहाँबाट आएको थियो, ग्लाइकोलासबाट आएको थियो, राइट। यो कहाँ जानेवाला छ, हामी नेक्स्ट डेमा पढ्छौँ, क्रेब साइकलमा जानेवाला छ। क्रेब साइकल स्टेप C हो, यो स्टेप A हो, यो स्टेप B हो। सो अल्सो नोन एज लिङ्क रियाक्सन। A र B लाई जोडेको भने पनि भयो, स्टेपहरू A र C लाई जोडेको भने पनि भयो। ग्लाइकोलास साइटोप्लाज्ममा हुन्छ, यसलाई सेलको साइटोप्लाज्मलाई माइटोकन्ड्रियाको साइटोप्लाज्मसँग जोडेको हुनाले पनि यसलाई लिङ्क रियाक्सन भनेको हुन सक्छ। लिङ्क रियाक्सन त भन्न सकिँदो रहेछ। ल लेख कपी गर। यो PDS मात्र होइन, पाइरुवेट डी कम्प्लेक्समा लेख्ने, यहाँ मैले एउटा मात्र लेखेको छु। यसमा यो PDS कम्प्लेक्समा लेखा इन्जाइम, एउटा भन्दा बढी इन्जाइम भने PDS कम्प्लेक्समा। सो हामीले 12 स्टेप सिधायौँ। सुप्रिया, एनरोबिकको कुरा एनरोबिकमा गर्ने, अहिले नगर्ने नानु। अहिले एटिपी गेन कति भएछ, 2 मात्रै भएको छ, बस त्यति मात्रै भएछ। एटिपी गेन एज 2 मात्रै, बस 2 ATP मात्रै। एनरोबिक भएकै छैन, एन्सर लेख्नु पर्दैन। 2 ATP मात्रै, टिल नाउ जस्ट 2 ATP। अब एनरोबिक के हो, एनरोबिकमा पढ्ने, अहिले होइन नानु। एनरोबिकमा आउँदाखेरि सम्म क्वेसन आएन भने, अनि हामीले एरोबिक अहिले त ग्लाइकोलाइसिस एरोबिकको भनेर पढिरहेछौँ नि त। अब एनरोबिक हुँदाखेरि के हुन्छ, अहिले मैले आन्सर बताइसकेका थिएँ, अब बुझेनौ, ठिक छ। अब कुनै बेलामा हामी एनरोबिक पढ्दा पढ्छौँ। अहिले 2 भन्ने कुरा मात्रै कन्फर्म छ सुप्रिया? राइट, के लेख्या हो यो सर? त्यो कर्भ यहाँ 2टा हुनुपर्छ, यहाँ 2 हो, यो 2टा लेख्नु पनि, यो 2टा छुट्या रहेछ, अन्त 2टा छ। PDS मा पाइरुवेट डिहाइड्रोजन मात्र होइन, PDS भनेको पाइरुवेट डिहाइड्रोजन अनि पछाडि कम्प्लेक्स पनि लेख्नुपर्छ, PDS कम्प्लेक्स लेख्नु पर्यो। त्यो कर्भ एरोमा राखेको 2टा एलिमेन्ट कुन युज भएको र केबाट प्रोड्युस हुन्छ? के भने हो प्रिन्स, तिमीले के भने हो? कर्भमा भने कि यही भने कोइन्जाइम ए भने हो? के सोचौ बकवास क्वेसन सोचौ तिमीहरू त। यो अलरेडी त्यही हुन्छ, यो अलरेडी त्यही हुन्छ, तिमीले सोधेको के हो प्रिन्स? यो त रिक्वायरमेन्ट हो नि, के सोध्या हो प्रिन्स? क्वेसन क्लियर गर। त्यही हो, यो त त्यही छ भनेको, चाहियो भने नि चाहियो भनेपछि चाहियो सक्यो, नभए हुँदैन, छैन भने भन्ने होइन। मान्छेको आँखा कहाँबाट आयो भने मान्छेको आँखा त्यही छ भन्ने हो, कहाँबाट आयो भन्ने होइन।
तिम्रो आँखा दुईटा छ कहाँबाट आयो त्यही छ सक्यो नो क्वेसन नो एन्सर त्यो रिक्वायरमेन्ट हो कि रिक्वायरमेन्ट हले ग्लुकोज कहाँबाट आयो भन्ने त हाम्रो कन्सर्न होइन कि एनएडिएस कहाँबाट आयो कोही नाम छोड्यो त्यो त्यही हुनुपर्छ भएन नि साइकल भएन सक्यो बायोलोजी हो नि स्टार्ट फ्रम जिरो त हुँदैन बायोलोजीमा कहिले पनि हामी ओरिजिन जिरो भन्दैनौँ पहिले थियो सेलराइज फ्रम सेल तर पहिलो सेल कहाँबाट आयो कसले भन्न सक्छ भगवानले दिए भन्नु पर्दैन अर्गानिक एभोल्युसन पढाएछ नि त्यत्रो फेरि अन्तिमको एन्सर त जय नेपाल जय भगवान भन्ने नै हो किन अर्गानिक एभोल्युसन त्यत्रो पढ्छ तिमीहरूले यहाँबाट यो अर्गानिजम आयो यहाँबाट यो अर्गानिजम आयो भनेर पढ्छौ युकार्योटिक आयो प्रोकार्योट आयो मिथेनबाट मिथेनहरू एमिनो एसिडहरू प्रोकार्योट्स गरे यो कोसरबाइट्सहरू बन्यो युबाइन प्रोटोबाइन बन्यो युबाइन बन्यो आखिर मेन कुरा त के हो कार्बन हाइड्रोजन अक्सिजन नाइट्रोजन नै हो त्यो कार्बन हाइड्रोजन अक्सिजन नाइट्रोजन फस्फरस कहाँबाट आयो त आन्सर बताऊ त्यसमै एनीबडी अर्गानिक एभोल्युसन गजबको थ्योरी छ के कहाँबाट आयो अर्गानिक एभोल्युसनमा कार्बन हाइड्रोजन अक्सिजन नाइट्रोजन फस्फोरस मिलेर न्युक्लियोटाइड बन्छ न्युक्लियोटाइड मिलेर न्युक्लिक एसिड बन्यो न्युक्लिक एसिड मिलेर आरएनए डिएनए बन्यो अनि कोसर्बेट्स बन्यो अनि प्रोटोबाइन बन्यो अनि युबाइन बन्यो अनि इन्डोसिमाइन भएर मल्टिसेलुलर अर्गानिजम बन्यो अनि त्यसपछि सिस्टम बन्यो दुनिया चिज पढ्छ नि ल बताऊ सबै कुरा मैले बुझेँ तर त्यो मिनरल आयो कहाँबाट CHONPK कहाँबाट आयो एनीबडी आन्सर देऊ मलाई टाइम पनि भइसक्यो कमन आन्सर छ नि कहाँबाट आयो त्यो बताऊ कोही बोल्दैन फेरि तिमीले सोधेको क्वेसन आन्सर दिन्छु मैले सोधेको आन्सर दिनु परेन भगवानले दिनु नभनेको फेरि भगवान साइन्स पढ्ने भगवान भन्नु छ नेचरमा सबै कुरा अलरेडी देयर सुड बी देयर त्यही हुनुपर्छ भन्नुपर्छ क्या अनि त्यो हामीले क्रिएट गर्ने चिज होइन नि त हुँदा हुँदै आफै आयो त हुँदै हुँदैन आफै आयो भन्ने नै हुँदैन अलरेडी सुड बी देयर सक्यो त्यही भएर त मान्छेले एन्सर दिन नपाएपछि के गर्ने साइन्सले सबै एन्सर नदिएपछि मान्छे कहाँ जान्छ साइन्सले जब हरेक कुराको एन्सर दिँदैन मान्छे कहाँ जान्छ अनि कहीँ बिलिभ गर्नु पर्यो नि त सबै कुरा एन्सर दिएन हो राइट भन्ने हो अब कहाँ हो यहाँ तिमीले सोध्यो म के भने कोही जाम कहाँबाट आयो भन्दा मैले एन्सर के भने त्यहीँ थियो त्यहाँ चाहिँ कहाँबाट आयो त नि कति सहिले छ मलाई त सहिले कहाँबाट आयो भने तिमीले सोध्यो म त्यो त्यहीँ थियो नभए के हुन्छ साइकल हुँदैन यो एनएडी कहाँबाट आयो त्यो पनि त्यहीँ थियो कहिले छ नि त होइन ल फाइनली वी मिट द टार्गेट हामी कहाँ पुग्यौँ